अब अघि एक हप्तापछिको पनि काठमाडौँ स्कुल म्यानेजमेन्ट काठमाडौँ युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्टबाट हाम्रो खगेन्द्र आचार्यजी आउँदै हुनुहुन्छ। उहाँले चाहिँ नेपाल इन्डिया बोर्डर एन्ड अक्रस द बोर्डर, त्यो दुईटै कोटेसन मार्कमा नेपाली माओइस्ट पार्टिसन न्यारेटिभ भनेर, खगेन्द्रजी चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ एट द काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट। अनि अब मङ्गलबारको एक हप्तापछि चाहिँ हाम्रो मधेस छलफल श्रृङ्खलामा जुन हामीले नेपाल मधेस फाउन्डेसनसँगको सहकार्यमा आयोजना गर्छौँ, त्यो चाहिँ बोर्डर नेसनलिजम एन्ड सिटिजनसिप इन नेपाल, द मधेसी स्ट्रगल फर रेकग्निसन एन्ड एक्सेप्टेन्स भनेर महेश खुसवाले बोल्न आउनुहुनेछ। उहाँ चाहिँ इरास्मस मन्डल स्कलर रिसर्चर हो। र आजको 2 हप्तापछि अर्थात् 17 सेप्टेम्बरमा चाहिँ वन्यजन्तु संरक्षणका लागि मानिसबारे बुझ्नु किन जरुरी छ भनेर चाहिँ कुमार पौडेल संरक्षणकर्मी अनुसन्धाता जो चाहिँ ग्रिनवुड नेपालको संस्थापक पनि हुनुहुन्छ, उहाँ आउनुहुनेछ। अरू अनाउन्समेन्टहरूमा चाहिँ हाम्रो स्टडिज इन नेपाली हिस्ट्री एन्ड सोसाइटी भन्ने जर्नल जसको एडिटोरियल होम चाहिँ चौतारी हो, त्यसको ढिलो भएको भोल्युम 28 नम्बर 1 जुन 2023 इस्यु चाहिँ हाम्रो प्रकाशक मण्डला बुक पोइन्टको पसल जुन जमलमा छ त्यहाँ चाहिँ लगभग बुधबारदेखि उपलब्ध हुन्छ हैन। के एडभान्स कपिजहरू हामीलाई यहाँ आज आउँछ होला, तर के एडभान्स कपिज भयो बुधबार बिहिबारदेखि त्यो पसलमा उपलब्ध हुन्छ। अरू केही अनाउन्समेन्टहरू गर्नुपर्ने छ छैन भने चाहिँ एक राउन्ड यहाँ हामी कोठा वरिपरि परिचय गरौँ। अगाडि बसौँ। अनि यो मेरो नाम चाहिँ प्रत्युष पन्त हो, म यही माटी चौतारीमा काम गर्छु। तपाईँको पालो। नमस्ते सरजी, म उत्तम खड्का, पेसाले शिक्षक किङ्स कलेजमा कार्यरत छु। म देवेन्द्र मेरो नाम सन्दिला मेटन, सबैजना परिचय भयो। आजको हाम्रो प्रेजेन्टेसनको टाइटल चाहिँ प्रोफेसर्स इन्फर्मल लर्निङ इन द वर्क प्लेस द केस अफ नेपाली युनिभर्सिटी भन्ने छ। यो भनेको के हो, आज हाम्रो स्पिकरले अवश्य स्पेन्ड द टाइम टु एक्चुअली टक अबाउट द्याट। अनि आजको हाम्रो वक्ता चाहिँ सबिना बनिया छेत्रीजी हुनुहुन्छ। उहाँले चाहिँ काठमाडौँ युनिभर्सिटीको स्कुल अफ म्यानेजमेन्टबाट चाहिँ सन् 2008मा MBA गर्नुभयो र 2012मा त्यहाँबाट MPhil गर्नुभयो। त्यसपछि 2014देखि त्यहाँ काम गर्न थाल्नुभयो एज अ लेक्चरर। 17मा उहाँ असिस्टेन्ट प्रोफेसर हुनुभयो र अब अहिले चाहिँ उहाँको त्यो डिपार्टमेन्टल रिअर्गनाइजेसन्सहरू भइसकेपछि चाहिँ सी टिचर्स इन द डिपार्टमेन्ट अफ HR एन्ड जनरल म्यानेजमेन्ट। अब त्यो भनेको के हो भनेर सोध्नु मलाई आयो भने उहाँलाई सोध्ने होइन, एकछिन पछि त्यो चाहिँ आउँछ। अनि अहिले 2021 यता चाहिँ उहाँ त्यहाँ पढाउने काम मात्र पनि गरिरहनु भएको छैन कि PhD पनि गरिरहनु भएको छ। भनेपछि डबल वर्क लोडमा गएको लगभग 2 वर्षदेखि हुनुहुन्छ। सबिनाजीले पहिला पनि चौतारीमा एकचोटि दुईचोटि, सो दिस इज अलरेडी थर्ड टक। ओके ग्रेट। अब तपाईँको पालो। अब 45 मिनट्स जति। थ्याङ्क यू। मेरो भोइस चाहिँ त्यति अडिबल हुँदैन होइन, यो एउटा फ्यान बन्द गरिदिन्छ है। युजली चाहिँ बसेर मलाई बोल्न त्यति आउँदैन, उठेर बोल्नु भए पनि हुन्छ। टिचर भएकोले पनि होला आएको। सो अलिकति मैले मेरो रिसर्च चाहिँ इट्स अ क्वालिटेटिभ रिसर्च। अलिकति रिसर्चको बारेमा सुरु गर्नुभन्दा पनि अलिकति कन्टेक्स्ट चाहिँ आई वान्टेड टु गिभ। यो चाहिँ वाज अ पार्ट अफ मैले PhDमा कोर्स वर्क गर्नुपर्थ्यो, क्वालिटेटिभ रिसर्च गर्नुपर्थ्यो। सो दिस इज माई फर्स्ट काइन्ड अफ अ सोलो क्वालिटेटिभ रिसर्च। सो यसमा प्रब्लम्सहरू धेरै देख्नुहुन्छ होइन। सो यो चाहिँ क्वालिटेटिभ रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ इन्फर्मल लर्निङ इन द वर्क प्लेस इम्प्लोइज, मेरो चाहिँ HR भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ इम्प्लोइज डेभलपमेन्ट एस्पेक्टलाई लिएर चाहिँ मैले PhD गरिरहेको अहिले HRकै भएकोले, जस्तै इम्प्लोइ डेभलपमेन्ट एज इन लाइक उहाँको कम्पिटेन्सी डेभलपमेन्ट सो द्याट अर्गनाइजेसनको पर्फर्मेन्स एनहान्समेन्ट हुन्छ भन्दाखेरि चाहिँ त्यसमा पनि मैले ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ अर्गनाइजेसनको स्ट्राटेजिक एस्पेक्ट चाहिँ इम्प्लोइज डेभलपमेन्टको एस्पेक्टलाई लिएर चाहिँ हेर्दै गरेको हुँदाखेरि चाहिँ यो पहिलो क्वालिटेटिभ रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ के अरे आफ्नै वर्क प्लेसको कन्टेक्स्टलाई लिएर स्टडी गर्छु भन्ने खालको मलाई लागेर चाहिँ आफ्नो टपिक पनि पहिलोचोटि एक्सप्लोर गर्दै गर्दाखेरि धेरै कुरा थाहा नहुँदा गर्दै गर्दाखेरि चाहिँ मैले यो गरेको हो।
सो प्रोफेसर्स इन्फर्मल लर्निङ इन देयर वर्क प्लेस भन्दाखेरि चाहिँ इन्फर्मल लर्निङको कुरा चाहिँ मैले चाहिँ अलिकति डिभिजनमा चाहिँ इन्ट्रोडक्सनको कुरा गर्छु, रिसर्च क्वेसन, अलिकति लिट्रेचर खासै धेरै छैन, मेथोडोलोजी, फाइन्डिङ्स के आयो र कन्क्लुजन के हुन्छ भन्ने खालकोमा चाहिँ अब यो चाहिँ वाइ इन्फर्मल लर्निङ भन्ने कुरा गर्दाखेरि चाहिँ अब अहिले कोभिड पछि चाहिँ एकदम कन्टेक्चुअल चेन्जेस धेरै नै भइसकेको छ। जस्तै टेक्नोलोजिकल एडभान्समेन्ट एकदम छिटो हुने, वर्क प्लेसको कन्टेक्स्ट पनि डाइनामिजम पनि एकदमै छिटो चेन्ज हुने एस्पेक्ट्समा चाहिँ फर्मल ट्रेनिङको लाई मात्रै कन्सिडर गर्ने, इम्प्लोइलाई डेभलपमेन्ट गर्ने, जस्तै अर्गनाइजेसनमा प्लान बनायो, इम्प्लोइलाई डेभलपमेन्टमा पठायो, ऊ आइसक्दाखेरि त्यो वर्क नै आउटडेटेड भइसक्ने, टेक्नोलोजिकल वाइज वर्क वाइज त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त त्यसको सल्युसन? वाट इज द सल्युसन अफ डेभलपिङ इम्प्लोइज? क्यान बी ओन्ली रिलाइ अन ट्रेनिङ? क्यान बी ओन्ली रिलाइ अन ट्रेनिङ? एन्ड ट्रेनिङ चाहिँ फेरि कन्टेक्चुअल नहुने, ट्रेनिङमा गयो एक किसिमको सिक्यो तर वर्कको कन्टेक्स्ट चाहिँ एकदमै डिफ्रेन्ट हुँदाखेरि क्यान बी रिलाइ अन ट्रेनिङ भन्ने खालको हिसाबले चाहिँ इन्फर्मल लर्निङ भन्ने कुरा चाहिँ अब यो आएको चाहिँ जन ड्युईको पालादेखि नै हो। द टर्म इन्फर्मल लर्निङ कोइन गरेको चाहिँ म्याल्कम नल्सले एडल्ट लर्निङ गर्दाखेरि नै हो, नयाँ कुरा चाहिँ होइन। तर इट वाज ओन्ली इन एजुकेसन सेक्टर, एजुकेसनमा स्टुडेन्ट्सलाई टिचरको डेभलपमेन्टमा कुराहरूमा गरिरहेको थियो, तर वर्क प्लेसमा इम्प्लोइको पर्सपेक्टिभमा इम्प्लोइलाई डेभलप गराउने कम्पिटेन्सिज वाइज चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ इन्फर्मल लर्निङ वाज एन एस्पेक्ट द्याट वाज टक्ड अबाउट। अनि यो चाहिँ कस्तो खालको भन्दाखेरि एभ्री डे प्र्याक्टिसेसमा हाउ क्यान यु लर्न, लर्निङ त भइरहेको हुन्छ तर आर यु रियलाइजिङ इट, आर यु युटिलाइजिङ इट एज एन अर्गनाइजेसन? अर्गनाइजेसनले युटिलाइज गरिरहेछ त? इम्प्लोइजले के लर्न गरिरहेछ एभ्री डेमा? त्यसलाई कसरी डेलिब्रेट बनाउने, कसरी गर्ने भन्ने खालको चाहिँ इन्फर्मल लर्निङको कन्सेप्ट चाहिँ त्यही नै छ। तर इट्स अ मल्टिडिसिप्लिन कन्सेप्ट भनौँ, मल्टिडिसिप्लिन कन्सेप्ट, किनभने एजुकेसनले एक प्रकारले हेरिरहेको हुन्छ भने अर्गनाइजेसन डेभलपमेन्टले, अर्गनाइजेसनल बिहेभियर्सले एक किसिमले हेरिरहेको हुन्छ भनेदेखि अनि त्यसपछि त्यहाँ भोकेसनल एजुकेटर्स नाउ दे आर टकिङ अबाउट इन्फर्मल लर्निङ। नेपालको कन्टेक्समा पनि टिबेटहरूले यो कुराहरू गरिरहेछ कि यो भोकेसनल ट्रेनिङ्सहरू चाहिँ ट्रेनिङले भएन है, वर्क प्लेसलाई नै लर्निङ स्पेस कसरी बनाउने भन्ने खालको हिसाबले चाहिँ अब यसमा चाहिँ अनि मैले त्यही हिसाबले सोचेर चाहिँ हाम्रो कन्टेक्समा के हुनसक्छ, एकाडेमियामा त लर्निङ इज एभन मोर इम्पोर्टेन्ट। वाइ इज बिकज स्टुडेन्टको पर्सपेक्टिभ चेन्ज भइसकेको छ, स्टुडेन्टले गर्नुपर्ने कामहरू चेन्ज भइसकेको छ, सो स्टुडेन्टले वर्कफोर्समा गएर डेलिभर गर्नुपर्ने कम्पिटेन्सिजहरू चेन्ज भइसकेको छ। अनि देन एकाडेमियाको मान्छेलाई ट्रेनिङमा पठाएर मात्रै हुन्छ त? हाउ क्यान के अरे युनिभर्सिटी इट्सेल्फ क्यान बिकम अ लर्निङ स्पेस? यो इन्फर्मल लर्निङलाई चाहिँ रियलाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ द्याट वाज द आइडिया बिहाइन्ड इन्फर्मल वर्क प्लेस लर्निङ चाहिँ हुन्छ। सो युनिभर्सिटिज वाइ इज बिकज थिङ्स आर चेन्जिङ सो फास्ट, स्टुडेन्टको डिमान्ड चेन्ज भइसकेको छ, जेनेरेसन चेन्ज भइसकेको छ, पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनलाई पढाउने तरिकाहरू नै फरक भइरहेको छ। अहिलेको जेनेरेसनले डेलिभर गर्नुपर्ने कम्पिटेन्सिज नै वर्कफोर्समा चेन्ज भइसकेको छ, तर अब टिचर चाहिँ चेन्ज भएन भने, टिचरको एबिलिटिज चेन्ज भएन, उसले डेलिभर गर्ने अथवा स्टुडेन्टमा पास अन गर्ने स्किल्सहरू चेन्ज भएन भने चाहिँ प्रब्लम हुन्छ, जुन चाहिँ अब हाम्रो कन्टेक्समा नेपाली कन्टेक्समा देखिन्छ पनि लाइक वी आर नट गेटिङ स्टुडेन्ट्स नाउ, वी आर स्ट्रगलिङ टु गेट स्टुडेन्ट्स to study here, and it's not just about educational institution, it's about industry itself also खालको त्यस्तो एस्पेक्टहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यसमा के छ भन्दाखेरि अलिकति डेटा पनि लाइक हाउ मेनी युनिभर्सिटिज आर देयर भनेर, कति पढाउने टिचरहरू हुनुहुन्छ भन्ने खालको हिसाबले हेर्दाखेरि चाहिँ 9226 टिचिङ स्टाफ चाहिँ हुँदो रहेछ। युजिसीको डेटाले हेर्दाखेरि युनिभर्सिटीमा, नेपाली युनिभर्सिटीमा त्यति खालको चाहिँ हुनुहुँदो रहेछ, त्यति हिसाबले ग्रेजुएट्सहरू पनि आइरहेको रहेछ। तर one of the biggest criticism that has been talked about by researchers, Nepali researchers मा चाहिँ एकदम centralized education system हाम्रोमा, अनि अब political interference in some kinds of political interference को कुराहरू भयो। अर्को चाहिँ adequate academic staff, अर्को challenges that we are facing is qualified academic recruitment गर्न नसकिने अवस्थाहरू, त्यस्तो खालकोहरू देख्छ। अनि अर्को प्रोफेसनल ह्युमन रिसोर्स डेभलपमेन्टमा वी आर नट डेभलपिङ एकाडेमिया, त्यसले गर्दाखेरि स्टुडेन्ट्सहरू पनि त्यो हिसाबले डेभलप भइरहेको छैन भनेर दे आर क्रिटिसाइजिङ। यो चाहिँ उत्तम गौरी र विष्ट सर चाहिँ दे किप क्रिटिसाइजिङ इन देयर आर्टिकल दिज आर द प्रब्लम्स द्याट एक्जिस्ट इन नेपाली युनिभर्सिटीमा भन्ने कुरा गर्नुभएको छ। तर उहाँहरूको क्रिटिसिजममा चाहिँ सल्युसन जहिले पनि कस्तो खाले आइरहेको छ भने रिसर्च र नलेजको प्रडक्सन भएन, विच इज ट्रु, हामीले जति गर्नुपर्ने त्यति नभएको हुनसक्छ। तर दे आर नेभर टकिङ अबाउट लाइक प्रोफेसनल डेभलपमेन्ट अफ टिचर्स, हायर एजुकेसनको टिचर्सको प्रोफेसनल डेभलपमेन्ट,
त्योमा पनि इन्फर्मल वेज अफ युनिभर्सिटीको स्पेस जहाँ चाहिँ लर्निङ हुन्छ स्टुडेन्टको लागि हाउ अबाउट डेभलपिङ टिचर्स प्रोफेसर्स होइन भन्ने हिसाबले चाहिँ त्यो कुरा चाहिँ कसैले पनि एड्रेस गरेको देखिँदैन नेपाली कन्टेक्समा पनि देखिँदैन बाहिरको कन्टेक्समा हेर्दाखेरि पनि हायर एजुकेसनको प्रोफेसनल डेभलपमेन्ट अहिले चाहिँ कुरा हुन थालेको छ बट देन इफेक्टिभनेस के छ चाहिँ प्रोफेसनल डेभलपमेन्टमा के देखिन्छ रिसर्चहरूमा बाहिरको वेस्टर्न रिसर्चहरूमा हेर्दाखेरि पनि academia don't think like they need professional development. They have done their PhD, they have their research, so they are qualified to transfer skills. So उहाँहरूको assessment चाहिँ always is like research को publication र citation बाट. What about teaching? So you are famous, you are cited, so you should be a good teacher in class. भन्ने खालको उहाँहरूको assessment नहुने aspect नेपालको कन्टेक्समा त झनै नै assessment पनि छैन प्रोफेसनल डेभलपमेन्टलाई सोचिएको पनि छैन रिसेन्ट टाइममा फर्मल प्रोफेसनल डेभलपमेन्ट भनेर अहिले आउन चाहिँ सुरु गरेको छ एज अ पार्ट अफ इट मैले पनि ग्रेजुएट डिप्लोमा गरेँ हायर एजुकेसनमा चाहिँ टिचर्स ट्रेनर हुने पोसिबिलिटीले गरेँ त्यस्तोहरू आइरहेको छ बट वाट अबाउट द स्पेस इट्सेल्फ इज अ लर्निङ एस्पेक्ट भन्ने कुरा चाहिँ छैन नट जस्ट इन नेपाल वेस्टर्न कन्ट्रिजहरूमा पनि त्यति देखिँदैन कि दे आर रियली एम्फसाइज द्याट वन्स लाइक यु हेभ डन पिएचडी यु हेभ वर्क भेरी हार्ड यु आर इन्टु युनिभर्सिटी यो टिचिङ वेल अर नट स्टुडेन्टको फिडब्याकहरूलाई पनि त्यत्तिकै नलिने खालको अथवा स्किल इम्पार्टमेन्टमा के भन्दाखेरि त्यो एस्पेक्ट्सहरू चाहिँ इट्स अन्डरस्ट्यान्डिङ इज भेरी लिमिटेड त्यो एस्पेक्ट नेपालमा मात्र पनि बाहिर पनि देखिन्छ अहिले चाहिँ इट्स ग्रोइङ बट इन ओन्ली भोकेसनल एस्पेक्ट भोकेसनल टिचिङमा चाहिँ टिचरको अबिलिटिजहरू कस्तो हुनुपर्छ भनेर इन्फर्मल लर्निङ चाहिँ अहिले भोकेसनल ट्रेनिङमा आइरहेको देखिन्छ सो इम्प्रुभिङ टिचिङ स्ट्राटेजिज इन्फर्मल लर्निङ प्रोसेस इज रियली भेरी युजफुल भन्ने कुराहरू आइरहेछ भनेदेखि लाइक द डिस्कनेक्ट चाहिँ टिचिङ इभ्यालुएसन्सहरू छैन सो यु डोन्ट नो लाइक फर इक्जाम्पल लाइक टिचरलाई कसरी डेभलप गराउन सकिन्छ इट्स नट लाइक वी चेन्ज टिचर्स बट हाउ वी क्यान डेभलप देम सो द्याट दे हेभ द नेसेसरी स्किल्स जस्ट नट इन टर्म्स अफ इन्फर्मेसन तर अब म चाहिँ म्यानेजमेन्ट स्कुलमा भएकोले ट्रान्समिटिङ स्किल्स इज अल्सो भेरी इम्पोर्टेन्ट नलेज मात्रै एस्पेक्ट हुँदैन अब हाम्रो चाहिँ प्रोफेसनल डिग्री पढाउनु पर्ने हुनाले चाहिँ वी आर एक्सपेक्टेड टु गिभ स्किल्स टु द स्टुडेन्ट भोलि गएर इम्प्लोयरले के स्किल आयो त तपाईँको स्टुडेन्टलाई यो पनि गर्न आउँदैन त्यो पनि गर्न आउँदैन त्यो पनि गर्न आउँदैन भनेपछि के चाहिँ पढाउनु हो भनेर स्किलको टर्ममा पनि हामीलाई क्वेसन गरिरहेको हुन्छ नट जस्ट फ्रम इन टर्म्स अफ नलेज मात्रैले गर्दाखेरि चाहिँ हुन्छ सो अनि अर्को टिचिङ सर्टिफिकेसन भन्ने पनि हुँदैन हायर एजुकेसन टिचर्समा त्यसले गर्दाखेरि पनि त्यो टिचिङ अबिलिटिज एस्पेक्ट चाहिँ मिस्ड आउट हुने हुनाले चाहिँ वी डोन्ट ह्याभ अदर चोइसेस जस्तो लाग्छ इट्स माई अजम्सन बट इन्फर्मल लर्निङ इज वान वे अफ डेभलपिङ टिचर्स अन डे टु डे बेसिस भन्ने कुरा चाहिँ अब एउटा ग्याप जस्तो कुराहरू भयो सो अनि अर्को रिसर्चको फाइन्डिङ्सले के पनि देखाउँछ प्रोफेसनल डेभलपमेन्ट डजन्ट ब्रिङ लट अफ चेन्जेस इन टिचर्स मैले एउटा त्यो कोर्स प्रोफेसनल डेभलपमेन्टमा गर्दाखेरि मेनी रिसर्च आई स्टडिड आई फाउन्ड आउट कि अब जब प्रोफेसरहरू चाहिँ एउटा एक्सपिरियन्स लेभलमा भएपछि देयर इज नो चेन्ज इन द प्याटर्न्स द वे दे टिच द इन्फर्मेसन दे युज दे आर सो फिक्स सेटेड त्यस्तो खालको हुने हुनाले प्रोफेसनल डेभलपमेन्ट मे नट वर्क एक्सेप्ट फर द यङ्गर पिपल भन्ने कुरा त्यो रिसर्च कोर्समा पनि दिएको छ अनि रिसर्च अल्सो सोज द्याट 70 to 80% अफ लर्निङ द्याट ह्यापन्स इन द वर्क प्लेस नट जस्ट फर टिचर्स ह्यापन्स आउट अफ इन्फर्मल लर्निङ जब इन्फर्मल लर्निङले त्यति कन्ट्रिब्युट गरिरहेको छ भने वाइ सुडन्ट वी फोकस अन इट भन्ने चाहिँ आर्ग्युमेन्ट हो त्यसको बेसिसमा चाहिँ अब माई आई हेभ जस्ट वान रिसर्च क्वेसन यो रिसर्चमा चाहिँ हाउ प्रोफेसर्स लर्न इन्फर्मली मैले इन्फर्मली राख्नुको कारण चाहिँ आइम नट लुकिङ इन्टु फर्मल एस्पेक्ट फर्मल ट्रेनिङ्स र डेभलपमेन्टको कुरा गरिरहेको छैन इन्फर्मल्ली भनेको डे टु डेमा डेलिबरेटली सेल्फ इनिसिएटेड एस्पेक्टमा कसरी लर्न गर्नुहुन्छ त आफ्नो वर्क प्लेसमा भनेर चाहिँ द्याट वाज माई रिसर्च क्वेसन अब लिट्रेचर रिभ्यूमा चाहिँ वर्क प्लेस लर्निङ हेज बिन डिफाइन्ड इन अ भेरी डिफ्रेन्ट वे डिफ्रेन्ट डिसिप्लिनले लाइक भने मैले एजुकेसन पर्सपेक्टिभमा इट्स वाइडली डिफाइन्ड जस्तै एजुकेसनमा चाहिँ के भन्छ भने पढाउँदाखेरि नै वर्क प्लेसको फिल गराएर कसरी सिकाउने सो द्याट इट्स कन्टेक्चुअली रेलेभेन्ट भन्ने कुराहरू आउँछ अब अर्गनाइजेसनको कन्टेक्समा चाहिँ अर्गनाइजेसनलाई नै लर्निङ अर्गनाइजेसन कसरी बनाउने सो द्याट दे क्यान प्रमोट लाइफ लङ लर्निङ सो पहिला चाहिँ अब मैले कति कन्सेप्ट यस्तो पनि हुन्छ ट्रेडिसनल कन्सेप्ट मैले यति पढेँ यति वर्ष गरिसकेँ अब दिस सुड बी इनफ फर मी टु वर्क इन अर्गनाइजेसन तर अहिलेको सिनारियो कस्तो छ भने अब
आजपछि अब टिचरकै लाइफ इज अल्सो भेरी डिफिकल्ट। अहिले जहिले पनि हाम्रो डिस्कसनै के हुन्छ भने असाइनमेन्ट दिएपछि स्टुडेन्टले च्याट जिपिटीबाट गरेर ल्यायो भने गर्ने के हाम्रो होइन। आवर जब इज बिकमिङ इरेलेभेन्ट डे टु डे के अब के गर्ने त भने कस्तो असाइनमेन्ट दिने कि च्याट जिपिटीले जेनेरेट नगरोस् या च्याट जिपिटी नै सिकाउने कि कसरी युजफुल वेमा गर्ने कि भन्ने खालको। सो आवर जब्स गेट्स इरेलेभेन्ट सो फास्ट। हाम्रो पनि त्यस्तो खालको कन्टेक्स्ट हुँदाखेरि वर्क प्लेस लर्निङ चाहिँ अब यो डिस्कसन इटसेल्फ माइट बी अ वर्क प्लेस लर्निङ। सो अहिले चाहिँ एकदम राइज भएको छ इन्फर्मल वर्क प्लेस लर्निङ। डाइनामिक नेचरले गर्दा ट्रेनिङले काम गर्दैन, ट्रेनिङले मात्रै काम गर्दैन है। ट्रेनिङ चाहिँ आउँदा आउँदै मान्छे सिकेर आउँदा आउँदै लाइक फर इक्जाम्पल एक्सेल सिकेर आएको थियो, अब एक्सेल नभएर च्याट जिपिटीले नै एक्सेल चलाइदिने भयो भने योर लर्निङ इज इरेलेभेन्ट। तर डे टु डेमा लाइक अब च्याट जिपिटी कसरी युटिलाइज गर्ने अथवा अरू एआईहरू कसरी युटिलाइज गर्ने मेबी स्टुडेन्टलाई सिकाउने हो कि हाउ टु बिल्ड योर रेज्युमे आउट अफ च्याट जिपिटी भन्ने हो कि रादर देन लाइक ब्यान गर्ने भन्ने खालको कन्सेप्ट। ब्यान चाहिँ कुन बेला आउँछ भने यु डोन्ट नो हाउ टु युज इट। त्यसपछि वी स्टार्ट डिसरिगार्डिङ टेक्नोलोजिजहरू, त्यस्तो खालको एस्पेक्टहरूले गर्दाखेरि चाहिँ इट्स भेरी इन राइज इन्फर्मल लर्निङ। कन्सेप्चुअली अल्सो देयर आर लट अफ मोडल्स, तर यसको बेस फाउन्डेसन चाहिँ इन्फर्मल लर्निङ चाहिँ अडल्ट लर्निङ। हाउ टु अडल्ट लर्न, कसरी सिक्छ त अडल्टले भन्दाखेरि इन्टरेक्सनको थ्रु when it is relevant, when you find something relevant, जस्तै मेरो लागि त relevant भयो, मैले I have to think about how should I give assignment so that they use ChatGPT wisely भनेर सोच्नु पर्यो because I teach more of a theoretical course। त्यस्तो खालको भयो। अब रिसर्चमा गर्दाखेरि साइटेसन रङ आउँछ भन्ने कुरा स्टुडेन्टलाई प्लाजरिजमको कुराहरू सिकाउनु पर्यो। त्यस्तो खालको हिसाबले एडल्टले कसरी सिक्छ भन्ने कुरा चाहिँ एडल्ट लर्निङमै बेस। अनि अर्को कन्स्ट्रक्टिभिस्ट भ्यू पोइन्ट लाइक पिपल क्रिएट नलेज थ्रु इन्टरेक्सन्स एन्ड दे क्रिएट मिनिङ आउट अफ इट। सबैको मिनिङ आफ्नो आफ्नो हुन्छ, त्यही भएर लर्निङ माइट नट बी सेम फर द अल द पिपल भनेर लिटरेचर रिभ्यूमा चाहिँ आई हेभ लुक्ड इन्टु इन्फर्मल लर्निङ फ्रम द पर्सपेक्टिभ अफ कन्स्ट्रक्टिभिस्ट एन्ड एडल्ट लर्निङ थ्योरी। यो पोइन्ट गरेकै मार्कम नोअलले हो, हु इज द वान हु रोट द 5 प्रिन्सिपल्स अफ एडल्ट लर्निङ। सो त्यसैको बेसिस देयर आर अदर मोडल्स अल्सो। तर अब अर्गनाइजेसनल पर्सपेक्टिभमा चाहिँ यो मार्सिक एन्ड वाट्किन्स आर द वान्स हु हेभ कन्ट्रिब्युटेड टु द अन्डरस्ट्यान्डिङ अफ वर्क प्लेस लर्निङ। उहाँहरूले चाहिँ कसरी यो अन्डरस्ट्यान्डिङ बिल्ड गर्नु भने दे कन्ट्राडिक्टेड विथ द फर्मल लर्निङ। फर्मल लर्निङलाई चाहिँ स्पेसिफाइड स्पेसमा डिजाइन गरेर गर्ने भन्यो भने इन्फर्मल लर्निङ भनेर चाहिँ डेलिबरेटली स्पोन्टेनियसली इम्प्लोइज इन्भेस्टिङ इन देयर ओन लर्निङ एन्ड दे नो अबाउट इट। जस्तै दे डोन्ट रियलाइज इट, द्याट्स नट लर्निङ। त्यसलाई चाहिँ लर्निङ मानेको छैन। उहाँहरूको मोडलहरूमा चाहिँ त्यस्तो छ। जस्तै कसैसँग गफ गर्दा पनि युआर लर्निङ इट होइन, तर यु डोन्ट हेभ अ रियलाइजेसन एन्ड युआर नट रिफ्लेक्टिङ अन इट एन्ड यु डोन्ट नो द्याट आई लर्न एन्ड देयर इज अ चेन्ज, द्याट्स नट लर्निङ भन्ने खालको चाहिँ उसले चाहिँ कन्ट्राडिक्ट गरेर इन्सिडेन्टल लर्निङ र इन्फर्मल लर्निङ भनेको चाहिँ मैले चाहिँ इन्फर्मल लर्निङ मात्रै हेरिरहेको छु। सो इट्स नट अ क्लासरुम बेस्ड अर्गनाइज्ड प्लान खालको चाहिँ होइन। सो इन्फर्मल लर्निङ इज इसेन्सियल भन्ने कुरा चाहिँ यो थ्योरिटिकल पर्सपेक्टिभबाट पनि आउँछ। देयर आर अदर मोडल्स अल्सो। मोडलहरू चाहिँ डेभलप भइसकेको छ, अहिले चाहिँ एडभान्समेन्टमा गइरहेको छ मोडलहरू। सो देयर आर डिफ्रेन्ट मोडल। यो 3P मोडलले चाहिँ होलिस्टिक रूपमा लर्निङै अर्गनाइजेसनलाई लर्निङ अर्गनाइजेसन कसरी बनाउने भनेर दिन्छ होइन। मैले इलाबोरेट चाहिँ गरेको छैन, इट वुड बी टु लङ। यो 3 डाइमेन्सन्स अफ लर्निङ भनेर चाहिँ एजुकेसन पर्सपेक्टिभमा कुन कुन डाइमेन्सनबाट लर्निङलाई हेर्न मिल्छ भन्ने छ। The model I'm interested is octagonal model of informal learning because यो 2022 मा मात्रै आएको हो and it has not been tested. It's very holistic. It looks promising. यो model को चाहिँ अर्कै रिसर्च हो, maybe next time. अब methodology-मा चाहिँ I have taken interpretativist paradigm because I'm a part of this context. भएकोले मेरो interpretation might also come in because I am also part of the same university भनेर चाहिँ case study method because it's very contextually rich. Context को study गर्नुपर्ने हुनाले I'm sorry, case study methodology use गरेको छ। यो चाहिँ अब this is my first qualitative research भएकोले नि होला। I got very comfortable with case study methodology and context embeddedness एकदम high भएकोले I went for the case study methodology. यसमा चाहिँ I've taken full-time professors मात्रै. I have not taken in visiting faculties. जसको चाहिँ it's a second job or something like that. Full-time faculties. एउटा मात्रै university. You might have already understood which university I have taken. Anonymity गरेर पनि it's known. चाहिँ university ल्याएको छु। यसमा चाहिँ अनि त्यो युनिभर्सिटीमा चाहिँ according to UGC 256 full-time facultiesहरू हुँदो रहेछ। So I have taken faculties from 3 schools matri, university man 3 schools matri ल्याएको छु। एउटा management, education and arts. चाहिँ the only reason
रियल रिजन चाहिँ अब धुलिखेल जानु पर्ने हुनाले आई डिन्ट एन्ड आई ह्याड अ टाइम लिमिटेसन विथ माई कोर्स वर्क हुनाले चाहिँ मैले चाहिँ स्कुल अफ एजुकेसन आर्ट्स र अनि भेराइटी अफ फ्याकल्टिजहरू ल्याएको छ. आई जस्ट ह्याभ 5 स्याम्पल. दिज आर द पार्टिसिपेन्ट प्रोफाइल. म्यानेजमेन्टबाट हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ, म्याक्सिमम चाहिँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ. फ्रम अल 3 स्कुल्स चाहिँ आई टेकन इट. दिज आर द प्रोफाइल अफ देम. यो एस्ट्रिक राखेको चाहिँ दे आर डुइङ इट राइट नाउ. सो सिद्धिएको छैन, त्यही भएर आई केप्ट इट एज एस्ट्रिक. अर्को चाहिँ द रिजन वाइ युनिभर्सिटी यसमा चाहिँ लर्निङ सुड ह्यापन इन द वर्क प्लेस हुनाले चाहिँ अब यो युनिभर्सिटीमा चाहिँ फिक्स्ड वर्किङ आवर्स, यतिदेखि यतिसम्म बस्नै पर्ने भन्ने सेट अफ रुल्स भएपछि दे स्पेन्ड एम्पल अफ टाइम इन द वर्क प्लेस. सो त्यो एस्पेक्टलाई पनि लिएको छु. अनि मैले अब 5 स्याम्पल चाहिँ इट्स लाइक वन्स I felt like there is a saturation of information, no new things were coming. मैले चाहिँ स्टप गरेँ यसमा चाहिँ. So data collection, the purposive sampling. I approached people who are information rich, who could talk to me about it. भन्ने कुरा अलिकति त्यो हिसाबले ल्याएको छु. So I took like 50 to 60 minutes interview, and for some participants I went back and talked to them again when I felt like there is something missing in it भन्ने खालको छ. So I also wrote reflective field notes. यो चाहिँ अब मेरो part of coursework भएको भएर I did it religiously as my professor told me. So त्यो aspect पनि छ. Thematic analysis, Brown and Clarkको method, 5 steps of familiarizing with data. यसमा चाहिँ मैले ट्रान्सक्राइबिङ गर्नेदेखि लिएर इन्टरभ्यू लिने, रेकर्डिङ गर्नेदेखि लिएर सबै नै आफै नै गरेँ, one word by word सबै गरेँ. So then I struggled a lot with data analysis because this was my first time. So गर्दाखेरि चाहिँ thematization. So thematic analysis was something that I used and I followed all process very religiously. I tried my best. त्यसको बेसिसमा चाहिँ findings is like I got 3 themes out of my study. एउटा चाहिँ कसरी चाहिँ इन्फर्मल्ली लर्न गर्नु हुँदो रहेछ, चाहिँ प्रोफेसरहरूले आफ्नो वर्क प्लेसमा चाहिँ लर्निङ बाई डुइङ. मेजोरिटीहरूले के भन्नुभयो भने इट्स लाइक चाहिँ आई लर्न बाई डुइङ इट. त्यहाँ मलाई कसरी सिकाउने ओर्ने भन्दाखेरि पनि आई डु इट एन्ड आई लर्न फ्रम इट भन्ने खालको चाहिँ लर्निङ बाई डुइङ इट भन्ने खालको चाहिँ आयो. यसमा चाहिँ अब मेजरली चाहिँ उहाँहरूले पढाउने कुरा चाहिँ फ्यु फ्याकल्टिज ह्याड प्रिभियस एक्सपिरियन्स इन स्कुल. जस्तै स्कुलमा पढाउनु भएको रहेछ अनि त्यसले नै गाइड गर्यो मलाई. सो माई प्रायर एक्सपिरियन्सेस हेल्प मी लर्न हाउ टु टिच भन्ने खालको छ. तर म्याक्सिमम कुरा चाहिँ एडमिनिस्ट्रेटिभ रोल विच वाज अ स्ट्रगल फर लट अफ पिपल, किनभने लट अफ एडमिनिस्ट्रेटिभ रोल हुन्छ एउटा फ्याकल्टीको स्कुलमा. त्यो चाहिँ आफैले गर्दा गर्दै कसैले सिकाउने भन्दा पनि गर्दा गर्दै मिस्टेक गर्दै त्यसरी चाहिँ आई लर्न अबाउट इट भन्ने खालको. अब रिसर्चको कुरा चाहिँ अरूसँग टाइप भएर त्यस्तो खालको या उ गरेर अब्जर्भ गरेर पनि बाई अब्जर्भेसन अल्सो आई लर्न भन्ने. सेकेन्ड थिममा चाहिँ लर्निङ फ्रम अदर्स. सो लट अफ कन्सल्टिङ प्रोजेक्ट्सहरू हुन्छ, ट्रेनिङ्सहरू हुन्छ, इन्टरनेसनल नेसनल प्रोजेक्ट्स हुन्छ विच इज डन इन अ ग्रुप. त्यस्तो बेलामा चाहिँ यु वर्क विथ अदर्स एन्ड यु लर्न देयर स्किल्स. उसको स्किल पनि ट्रान्सफर हुन्छ. अनि अर्को कुरा चाहिँ अब एचओडिजहरू हुनुहुन्छ, उहाँहरूले फिडब्याकहरू दिनुहुन्छ क्लासको कस्तो भयो, स्टुडेन्टले फिडब्याकहरू दिन्छ. लर्निङ फ्रम अदर्स चाहिँ सेकेन्ड थिम त्यसरी नै डिफाइन भएको छ. अनि एडमिनिस्ट्रेटिभ वर्कमा चाहिँ अर्को एक्सपिरियन्सहरू उसलाई सोधेर कसरी गर्ने यो भनेर उसँग बसेर, सिनियर छ भने उसँग बसेर त्यसरी पनि दे लर्न इट. सो इन्टरेक्सन, अब्जर्भेसन एन्ड फिडब्याक फ्रम अदर्स एन्ड लर्निङ फ्रम सेल्फ इनिसिएटेड एक्टिभिटिज चाहिँ यो चाहिँ अलिकति मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ फ्याकल्टी मेम्बर्सहरूको लर्निङ गोल्स पनि हुँदो रहेछ. यो कुरा चाहिँ सिक्छु है म, आई वान्ट टु बी अपडेटेड भन्ने हुँदो रहेछ. स्पेसली यङ्गर असिस्टेन्ट प्रोफेसरहरूको चाहिँ मैले यो सिक्नुपर्छ अदरवाइज आई बी इरेलेभेन्ट इन माई क्लास भन्ने हुँदो रहेछ. अनि लर्निङ गोल्स हुँदो रहेछ. अनि उहाँले त्यही अनुसार अनलाइन कोर्सेसहरू गर्ने, साइनअप गर्ने, कोसेरामा गएर साइनअप गर्ने, एडेक्समा गएर साइनअप गर्ने, अथवा कसैको गेस्ट लेक्चरमा गएर बस्ने या प्रोफेसनल नेटवर्कमा गएर एसोसिएट हुने, त्यस्तो खालकोहरू चाहिँ सेल्फ इनिसिएटेड भनेर कतिजना सेल्फ फन्डेड ट्रेनिङहरूमा जाने. अनि भलिन्टियरिङको काम गर्ने. जस्तै कुनै नयाँ प्रोजेक्ट आयो भने द फर्स्ट पर्सन टु भलिन्टियर आई विल भलिन्टियर. आई डोन्ट नो हाउ टु डु इट बट इन द प्रोसेस आई विल लर्न भन्ने खालको पनि हुँदो रहेछ. यो चाहिँ बेसिकली यही 3टा थिम मात्रैमा छ. अलिकति इलाबोरेट गर्दाखेरि चाहिँ प्रोफेसर्स लर्न एन्ड डेभलप देयर स्किल्स टु एभ्रिडे वर्क गर्दा गर्दै. जस्ट टु गिभ एक्जाम्पल, आफै एक्जाम्पल दिँदाखेरि चाहिँ सो लास्ट इयरदेखि आई ह्याड अ ह्युज एडमिनिस्ट्रेटिभ रोल अफ लुकिङ आफ्टर एमबिए एन्ड एमबिए प्रोग्राम. यो चाहिँ अब मैले प्रोग्राम नहेरेको त होइन पहिला, तर फर्मल्ली चिठी नै पाएर हेर्नु परेको चाहिँ पहिलोचोटि हुँदाखेरि आई ह्याड अ लट अफ स्ट्रगल विथ इट. त्यो चाहिँ आफै गर्दा कहिले कसैलाई सोध्ने, तर मेजरली चाहिँ आफैले डिसाइड गरेर
गरेर ट्राई गरेर एक्सपेरिमेन्ट गरेर आई डिड लट अफ न्यू थिङ्स होइन त्यो भयो उहाँहरूले त्यही भन्नुभएको छ। अनि यहाँ चाहिँ एकजना चाहिँ मोर अफ अ फाइन आर्ट्सको फ्याकल्टीलाई पनि मैले इन्टरभ्यू ल्याउँदाखेरि उहाँहरूको लाइफ चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ हाम्रो भन्दाखेरि। उहाँहरूको चाहिँ अब स्कल्पचर बनाउनु पर्ने, पेन्टिङ बनाउनु पर्ने, उहाँ चाहिँ पेन्टर हुनुहुँदो रहेछ पहिला, तर वेन ही केम टु एकाडेमिक स्कल्पचर सिकाउनु पर्ने हुँदाखेरि स्कल्पचर सिक्दा सिक्दा अहिले ही हेज लाइक 10 डिफ्रेन्ट स्किल्स सेल्फ इन आर्टिस्टिक। तर उहाँ पढ्दाखेरि चाहिँ म आर्ट पेन्टिङ मात्रै गर्छु, अरू केही पनि गर्दिनँ भन्ने खालको थियो। तर अब एकाडेमिक रोलमा आइसकेपछि सिकाउनु त पऱ्यो, एन्ड वी हेभ भेरी लिमिटेड पिपल हु आर इन्टु एकाडेमिक्स हुँदाखेरि आफै सिक्दा सिक्दा गर्दाखेरि चाहिँ उहाँले अब त्यो ग्लासमा पेन्ट गर्नेदेखि लिएर स्कल्पचर बनाउनेदेखि लिएर त्यो स्टुडेन्टलाई अलिअलि सिकाउँदै अरू सिनियरसँग गर्दा गर्दै त्यो भेरी भेराइटी अफ स्किल्स चाहिँ डेभलप गर्नुभएको रहेछ, त्यो कुरा पनि गर्नुभएको छ। अनि अर्को चाहिँ प्रायर एक्सपिरियन्स, अघि मैले भने सम ह्याड लाइक टिचिङ एक्सपिरियन्सेस, उहाँहरूले स्कुलबाट चाहिँ हायर एजुकेसनमा आउनु भएको रहेछ। अनि त्यो पहिलाको experience of teaching children also had helped them to like convince students to teach यस्तो खालको पनि हुँदो रहेछ। अनि कतिको चाहिँ मैले what I found out is like जो पहिला स्कुल टिचर हुनुहुन्छ उहाँहरूको चाहिँ जहिले पनि रोल मोडल हुँदो रहेछ लाइफमा। कोही एउटा टिचर देख्नु भएको जो चाहिँ उहाँलाई ध्यान म पनि यस्तै मान्छे बन्छु भन्ने खालको रोल मोडल हुँदो रहेछ। त्यो रोल मोडलिङले पनि उहाँहरूको लाइफमा चाहिँ यो चाहिँ मैले पहिला एक्सपिरियन्स भएको टिचरहरूमा मात्रै भेटेँ। अरूहरूको चाहिँ लाइक चाहिँ जो पहिलोचोटि टिचिङमा आउनु भएको छ हायर एजुकेसनमा, इट्स एक्सिडेन्टल टु देम। त्यो जस्तै फिमेलको चाहिँ भेरी इन्ट्रेस्टिङ, फिमेलको चाहिँ कस्तो हुँदो रहेछ भने सजिलो हुन्छ घर धान्नलाई भयो भने चाहिँ। अब अरू प्राइभेट जब भयो भने टाइमको ठेगान हुँदैन, यता बच्चालाई टाइम पनि दिएको छैन भने चाहिँ घरमा अब खाना पकाउनेदेखि लिएर सबै काम त गर्नु पऱ्यो। फिमेल अफकोर्स भन्ने खालको चाहिँ टिचिङ भयो भने चाहिँ पढाउने होला घर जाने होला भन्ने, तर स्कुल अफ म्यानेजमेन्टमा त्यस्तो हुँदैन, घरमा काम लिएर जानुपर्छ बिकज एडमिनिस्ट्रेटिभ रोल एकदमै हाई हुन्छ त्यो भन्ने खालको। त्यो हिसाबले चाहिँ यो भयो भने चाहिँ इजी हुन्छ होला है भन्ने खालकोले आउनुभएको पनि त्यस्तो खालको देखियो। सो ट्राई उहाँहरूले चाहिँ कसरी लर्न गर्नु भने अर्को क्लासमा बसेर अरूलाई सोधेर त्यसरी आई लर्न भन्ने खालको। अनि अरू चाहिँ गर्दै गर्दै जाँदाखेरि आई लर्न भन्ने खालको। अनि रिफ्लेक्सन पार्ट वाज भेरी हाई, रिफ्लेक्सन र सेल्फ अब्जर्भेसन वाज भेरी हाई एन्ड बेटर देन बिफोर भन्ने खालको। योपालि मैले के गरेँ, मेरो कोर्सहरू अपडेट गर्ने भन्ने खालको। सो लर्निङ बाई डुइङमा चाहिँ ह्यान्ड्स अन प्र्याक्टिस, डे टु डे प्र्याक्टिस अलङ विथ रिफ्लेक्सन। टु अफ द पिपल चाहिँ फर्मल्ली बेलुका गएर रिफ्लेक्ट गर्ने बानी लेखेर नै रिफ्लेक्ट गर्नु हुँदो रहेछ। एउटा फाइन आर्ट्सको एउटा चाहिँ फिमेल फ्याकल्टीको त्यस्तो रहेछ। अर्को चाहिँ अब आफूले गर्दा गर्दै सिकिहालिन्छ नि भन्ने खालको चाहिँ लर्निङबाट डुइङ छ। लर्निङ फ्रम अदर्समा चाहिँ त्यही कोलाबोरेसनको कुरा, इन्टरेक्सनको कुराहरू, रिसर्च प्रोजेक्ट्स चाहिँ अब स्कुल अफ म्यानेजमेन्टमा चाहिँ पिपल आर रियली एक्साइटेड टु गेट इन्टु प्रोजेक्ट्स। त्यो चाहिँ कस्तो भने त्यो कहिलेकाहीँ इन्टरनेसनल प्रोजेक्टमा गयो भने पब्लिक स्पिकिङको अबिलिटी, कन्फिडेन्सको अबिलिटीहरू पनि डेभलप हुने हुनाले चाहिँ दे रियली लभ टु गो फर इट। त्यस्तो खालको पनि देखियो भने चाहिँ फिडब्याक फ्रम द एचओडिजहरूले पनि सपोर्ट गर्ने। जस्तै हाम्रोमा नयाँ फ्याकल्टी आउँदै हुनुहुन्छ भने पुरानो फ्याकल्टीको गएर क्लास अडिट गर कसरी गर्दो रहेछ उसले, लुक एट इट भन्ने खालको हिसाबले, त्यस्तो खालको हिसाबले पनि आई लर्न एट भन्ने खालको चाहिँ त्यो चाहिँ इन्टरेक्सनबाट अथवा आफूभन्दा सिनियरलाई गएर कसरी गर्ने भनेर सोद्धाखेरि पनि दे लर्न फ्रम अदर्स भन्ने खालको आएको छ। अनि एक्सपोजर। अनि एउटा चाहिँ अब हाम्रो प्रोफेसर, भेरी ओल्ड प्रोफेसरले चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ अब म्यानेजमेन्ट चाहिँ एमबिए नै केयुमा सुरु गर्नुभएको हुनाले चाहिँ उहाँले चाहिँ अमेरिकामा गएर पढ्न जाँदाखेरि, एमबिए पढ्न जाँदाखेरि चाहिँ he didn't just learn MBA अरे कि उहाँ चाहिँ MBA भन्ने के रहेछ अनि कसरी रन गर्ने नेपालमा भन्ने कुरा, विच इज अल्सो फर्मल प्रोग्राम्सहरूमा जाँदा पनि पिपल आर लर्निङ अबाउट सिस्टम कस्तो हुँदो रहेछ, सेमेस्टर सिस्टम कस्तो हुँदो रहेछ, प्रोफेसरहरू कस्तो हुँदो रहेछ, इन्टरडिसिप्लिनेरीको कुरा गर्दाखेरि। अनि फर्केर आएर अब हि ट्राइड इन, उहाँले भनेअनुसार चाहिँ ट्युमा ट्राई गर्नुभयो, ट्युमा नसकेपछि हि केम टु केयु एन्ड स्टार्टेड अफ द एमबिए प्रोग्राम, सो पायोनियर प्रोग्राम। त्यसरी भनेर त्यस्तो खालको लर्निङको एक्सपिरियन्सेस पनि सेयर गर्नुभएको थियो। त्यसरी पनि फर्मल प्रोग्राममा जाँदाखेरि पनि जस्तो अर्को फ्याकल्टीले चाहिँ के भन्नुभयो भने मैले फरेनर्सहरूबाट चाहिँ एउटा प्रोजेक्टमा गर्दाखेरि चाहिँ कसरी मास ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ त्यो प्रोजेक्टबाट उहाँहरूले गरेको देखेर आई लर्न इट भनेर। सो सी ह्याड द रियलाइजेसन, नाउ आई क्यान डु इट। पहिला चाहिँ आई युज टु साई अवे, नाउ आई क्यान डु इट भन्ने खालको। त्यसरी लर्निङ फ्रम अदर्स भन्ने पनि हुँदो रहेछ। यसमा चाहिँ लर्निङ फ्रम अदर्समा चाहिँ कोलाबोरेसन, इन्टरेक्सन्स, फर्मल प्रोग्राममा जाँदा को टिचिङको कन्सेप्ट पनि छ, वी टिच टुगेदर। अनि अडिटिङ सिनियर फ्याकल्टिज क्लासेसहरू, सो दिस इज अल्सो आई क्यान रिलेट। मैले नयाँ हुँदा चाहिँ आई युज टु अडिट सिनियर फ्याकल्टिजको स्पेसली स्किल पार्ट चाहिँ। इन्फर्मेसन डेलिभरी त यु क्यान डु इट, तर स्किल चाहिँ कसरी ट्रान्सफर गर्ने स्टुडेन्ट्समा भन्दा चाहिँ द्याट्स हाउ लर्निङ हुन्छ।
थर्ड वान चाहिँ लर्निङ फ्रम सेल्फ इनिसिएटेड एक्टिभिटिजमा भन्दाखेरि चाहिँ उहाँले बुक्सहरू पढ्नेको कुराहरू गर्नुभयो अनि प्रोफेसनल नेटवर्कमा जोइन भएर डिस्कसनमा गएर पनि यदि लर्न भन्नुभयो अर्को टेकिङ अनलाइन कोर्सेसहरू हेभिली लिनुहुन्छ उहाँले अनि इङ्गेजिङ इन सोसियल मिडियाहरू भन्ने कुराहरू गर्नुभयो धेरैले के पनि भन्नुभयो धेरै कुरा त मैले पढेर सिकेँ रादर देन फर्मल एजुकेसन चाहिँ मैले पढेर सिकेँ भन्ने कुराहरू गर्नुभयो भने अर्को चाहिँ वान फाइन आर्ट्सकोमा चाहिँ दे हेभ अ डुअल करियर हुँदो रहेछ फाइन आर्ट्सको फ्याकल्टीको चाहिँ एउटा चाहिँ आर्टिस्ट एज अ करियर एन्ड एकाडेमिसियन एज अ करियर हुँदो रहेछ अनि दुइटैले एकअर्कालाई सपोर्ट गर्दो रहेछ यु आर एन आर्टिस्ट एन्ड यु हेभ अ करियर त्यहाँ पनि यु हेभ टु प्रुभ यर सेल्फ अनि यता आएर त्यो ल्याएर अनि पछि गएर उहाँहरूको चाहिँ कस्तो खालको कन्टेक्स्ट हुँदो रहेछ स्टुडेन्ट नै पछि कम्पिटिटर हुँदो रहेछ पछि गएर यु कम्पिटिङ विथ यर स्टुडेन्ट्स भनेपछि यु हेभ टु बी रेलेभेन्ट भन्दाखेरि एउटा करियरले दुईवटा करियरले एकअर्कालाई लर्निङमा सपोर्ट गरिरहेको उहाँहरूको कन्टेक्स्टमा मात्रै भन्दाखेरि चाहिँ त्यस्तो खालको हुँदो रहेछ सो आई हेभ टु बी इन एउटाले अर्कोलाई सपोर्ट गरेको भन्ने खालको चाहिँ आयो लर्निङ तर वाइल आई वाज इन्टरभ्युइङ सो यो सेल्फ इनिसिएटेड लर्निङमा आइसकेपछि चाहिँ दे स्टार्टेड टकिङ अबाउट ब्यारियर्स वाजन्ट अ पार्ट अफ माई स्टडी बट देन दे स्टार्टेड टकिङ अ लट अबाउट ब्यारियर्स टु भनेर त्यस्तो भनेर सेल्फ इनिसिएटेड लर्निङको कुरा गर्न सक्छ तर मलाई फुर्सदै हुँदैन मैले यति गोल्सहरू बनाएर राखेको छु यो कोर्समा साइन इन गराएको छु दोस्रोचोटि जान पाएको छैन भन्दाखेरि किन भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले अब हेभी वर्कलोडको डिभिजन स्पेसली स्कुल्सहरूमा चाहिँ इट्स लाइक फ्यु पिपलमा हाई डिभिजन अरूहरू फ्री अब यो कम्पिटेन्स एस्पेक्टले नै गऱ्यो भने चाहिँ द मोर द पर्सन इज कम्पिटेन्ट द मोर वर्क यु गिभ द्याम किनभने अब यु हेभ टु रिलाइ अन द्याट पर्सन भन्ने खालको त्यो खालको ट्रेन्ड पनि एकदमै छ फ्यु पिपल आर हाइली अकुपाइड त्यो गर्दाखेरि चाहिँ अनि के हुन्छ अनि फुर्सदै हुँदैन अनि त्यसपछि त्यो सेल्फ इनिसिएटेड चाहिँ ब्याक साइडमा जाँदो रहेछ कि त्यसपछि अब फुर्सद नभएपछि केलाई प्रायोरिटी नदिने भन्दाखेरि सेल्फ इनिसिएटेड लर्निङलाई नदिने अनि अर्को कुरा चाहिँ वान साइज फिट्स अल पोलिसी जस्तै युनिभर्सिटीमा पेपर पब्लिकेसन भएपछि पिएचडी भएपछि यु बिकम एसोसिएट प्रोफेसर अब फाइन आर्ट्सको आर्टिस्ट फ्याकल्टीले राइटिङमा कहिले लेख्ने पेपर उहाँहरूको एरिया नै होइन नि त उहाँहरूको अरू खालको मेकानिजम हुनुपर्ने होला नि त अरू खालको मेकानिजम उहाँहरू त आर्टिस्ट हो सो द्याट्स वाट दे टिच उहाँहरूको रिसर्च चाहिँ अर्कै खालको हुन्छ होला तर उहाँहरूको लागि पनि सेम खालको पर्फर्मेन्स अप्रेजल सेम खालको रिक्वायरमेन्ट सेम खालको रुल्सले गर्दाखेरि द्याट अल्सो क्रिएट्स अ सेटब्याक लर्न गर्नेमा भन्ने खालको हुन्छ अर्को चाहिँ अब हामी अब युनिभर्सिटी भए पनि वी डोन्ट ह्याभ डेटाबेस रिसर्च डेटाबेस छैन अनि त्यसपछि इन्सेन्टिभ लाइक यु डु बेटर वाट इज द इन्सेन्टिभ भन्ने खालको नन फाइनेन्सियल इन्सेन्टिभ पनि छैन लाइक नो बडी सेज लाइक युआर डुइङ सो वेल है सो वी सी इट भन्ने एस्पेक्ट्सहरू छैन त्यही भएर पनि यो सेल्फ इनिसिएटेड लर्निङ चाहिँ ब्याक साइडमा जाँदो रहेछ भन्ने कुरा उहाँहरूले कुरा गर्नुभयो यसमा चाहिँ गर्नुहुन्छ जस्तै पिएचडीकै अघि मलाई सोध्नुभएको थियो पिएचडीको भनेर मैले पिएचडी जोइन गरेदेखि मेरो वर्कलोड नेभर ह्याभ बिन द वर्कलोड द काइन्ड अफ वर्कलोड आई ह्याड जस्तै अब मेरो टिचिङ त भइहाल्यो वी हेभ लाइक 15 क्रेडिट्स दिनुपर्ने वर्षको भन्ने खालको हुन्छ त्यसपछि अब रिसर्च त हेर्नु त हुन्न त्यही पनि रिसर्च गर भन्नुहुन्छ होइन अनि त्यसपछि दे मेड मी अ कोअर्डिनेटर फर एमबिए एन्ड इएमबिए प्रोग्राम एन्ड इट्स अ सिङ्गल ह्यान्डेड प्रोग्राम आई हेभ 200 अराउन्ड स्टुडेन्ट्स टु म्यानेज बाई माइसेल्फ अनि त्यसपछि अब हाउ मेनी न्युमरस नम्बर्स अफ फ्याकल्टिज द्याट आई हेभ टु म्यानेज रुटिन बनाउनेदेखि लिएर स्केड्युल बनाउनेदेखि लिएर ओरिएन्टेसन गर्नेदेखि लिएर फ्याकल्टी इन्टरेक्सन गर्नेदेखि लिएर स्टुडेन्ट काउन्सिलिङ गर्नेदेखि लिएर एनिथिङ रिलेटेड टु अब यो कहिलेकाहीँ त ढुक्काको चुक्कु बिग्रियो भनेर पनि स्टुडेन्टले भन्छ होइन त्यस्तो खालको वर्कलोडमा अब आइएम डुइङ पिएचडी एट द सेम टाइम सो त्यस्तो खालको छ अब यो चाहिँ उहाँहरूले पनि एक्सप्रेस गर्नुभएको छ त्यस्तो खालको सो दिस वर द फाइन्डिङ्स फाइन्डिङ्स हेर्दाखेरि चाहिँ इट्स अ कन्सिस्टेन्ट विथ प्रिभियस स्टडिजले पनि स्कुल टिचर्सहरूको यही नै कुराहरू गर्नुभएको छ सो जो कोलाबोरेसन एक्सपिरियन्स कोलाबोरेसन इन्टरेक्सन एन्ड रिफ्लेक्सन इज द वे अफ इन्फर्मल लर्निङ भनेर नै फाइन्ड आउट गर्नुभएको छ तर इन्ट्रेस्टिङली के अरे वेस्टर्न स्टडिजले पनि वर्कलोड ल्याक अफ सिस्टम ब्युरोक्रेसी वान साइज फिट अल पोलिसिजले नै ब्यारियर क्रिएट गर्छ वाइ पिपल आर नट लर्निङ इन द वर्क प्लेस भन्दा यो कारणले हो भनेर नै देखाएको छ सो विच हेज अल्सो कम आउट इन माई रिसर्च अल्सो है अलिअलि लिमिटेसन्स चाहिँ छ यसमा इज बिकज मैले एकदम एउटा मात्र युनिभर्सिटीको 3टा स्कुल्सहरूको 5 पिपललाई मात्रै गरे हुनाले मेबी इट्स नट जेनरलाइजेबल क्वालिटेटिभ रिसर्चमा जेनरलाइजेसन त हुँदैन तै पनि पिपल वुड लाइक टु अप्लाई होइन त्यस्तो खालको हुन्छ अनि अर्को चाहिँ अब वी निड टु डु मोर रिसर्च अन दिस एस्पेक्ट इज बिकज इट्स अ भेरी प्रमिसिङ टपिक सो फ्युचर रिसर्चमा मोर युनिभर्सिटिजलाई लिएर आउटसाइड अफ काठमाडौँ प्रोभिन्सेसहरूमा गएर पनि गर्न सकिने
aspects of implication मा चाहिँ अब university needs to deliberately utilize informal learning as a professional development mechanism if they want to sustain हैन अर्को aspect मा भयो अर्को चाहिँ अब learning त भइराछ तर are you realizing it भन्ने कुरा कस्तो हो भने मैले यो टपिक लिँदाखेरि I had a huge difficulty in explaining people what it is and what it is not भन्ने खालको भनेपछि we don't know about it at all when it comes to भन्ने खालको भयो अब युनिभर्सिटीले यसको रेस्पोन्सिबिलिटी लियो भने चाहिँ के हुन्छ नि वर्कलोड म्यानेज गरिदिन्छ होला एटलिस्ट पोलिसिजहरू पनि त्यही अनुसार हुन्छ होला जस्तै अनलाइन कोर्सेसहरू गर्ने जस्तै फर इक्जाम्पल इफ आई ह्याड अ डेभलपमेन्ट प्लान चाहिँ 1 वर्षमा म यो कोर्सहरू गर्छु यो गरेँ भने मेरो पढाउने एबिलिटीमा यसरी डेभलप हुन्छ रिसर्चमा यसरी हुन्छ भने चाहिँ तर मलाई यति टाइम चाहिँ फ्री गराइदिनु पर्यो भनेर त्यसरी एक्सेप्टेन्स भयो भने चाहिँ आई क्यान अल्सो लाइक फ्याकल्टी प्रोफेसर्स क्यान डेभलप देमसेल्फ भन्ने कुरा अब यो लाइफ लङ लर्निङको त एकदम एडभोकेसी भइरहेछ वर्ल्ड वाइडै एसडिजी गोलमा पनि परिसकेका हुनाले चाहिँ अब दिस इज अ वे फरवर्ड जस्तो लाग्छ मलाई चाहिँ होइन द्याट्स वाट इज दिस रिसर्च यति नै छ थ्याङ्क यू त्यो एउटा फ्यान खोल्ने हो एकदम गर्मी भयो त्यो फ्यान कुन चाहिँ कम आवाज निकाल्ने फ्यान खोल्नु सबिनाजीलाई उहाँको प्रस्तुतिको लागि धन्यवाद अब हाम्रो पालो उहाँले भन्नुभएको कुरामा उहाँलाई थप प्रश्न गर्ने टिप्पणी गर्ने अथवा छोटो कमेन्टरी अरू किसिमको आफ्नो आफ्नो अनुभवबाट यहाँ अब कोठाको वरिपरि विभिन्न ठाउँमा धेरैचोटि पढाइरहेको धेरै वर्षसम्म पढाइरहेको मान्छेहरू पनि हुनुभएको हुनाले त्यो हात उठाउँ सोधिहाल्नु यहाँ पालो यो फाइन्डिङमा एउटा चाहिँ लर्निङ बाई डुइङ बस्ने हो कि अब होइन सोध सर लर्निङ बाई डुइङ भन्ने एउटा पोइन्ट राख्नु भएको छ तर सेल्फ इनिसिएटेड लर्निङ भन्ने पनि अर्को छ अब दुइटै एउटै हो जस्तो लाग्यो मलाई अहिले सुन्दाखेरि है अहिले सुन्दाखेरि किनभने एउटा नभए अर्को हुँदा पनि हुँदैन एउटै पोइन्टको ग्रुप कम्पोनेन्ट जस्तो मात्रै लाग्यो नि त मलाई त के फरक छ र लर्निङ बाई डुइङ र सेल्फ इनिसिएटेड लर्निङमा के खास के अब यो एकाडेमियाको कन्टेक्स्टमा चाहिँ लर्निङ बाई सुन्दाखेरि सेम नै हुन्छ मलाई नि त्यो एनालाइज गर्दा त्यस्तै लाग्थ्यो तर सेल्फ इनिसिएटेड लर्निङ चाहिँ लाइक बियोन्ड अर्गनाइजेसनले एक्सपेक्ट गरेको जस्तै तपाईँको पर्सनल गोल्सहरू हुन्छ नि त म यो गर्छु यो पढ्छु यो भएपछि मेरो इम्प्रुभमेन्ट हुन्छ भनेर सेल्फ चाहिँ लाइक अर्गनाइजेसनले डिमान्ड नगरेको तर तपाईँलाई फिल भएको चाहिँ म डेभलप हुनुपर्छ भन्ने त्यस्तो एस्पेक्ट्सहरू चाहिँ सेल्फ इनिसिएटेड भयो लर्निङ बाई डुइङ त एभ्री डेमा तपाईँले गर्नै पर्ने कुराहरू चाहिँ जुन चाहिँ मैले एडमिनिस्ट्रेटिभको कुराहरू मलाई अब सुरुमा रुटिन बनाउन आउँदैन थियो होइन त्यो बनाउन सिकेँ म इफ आई ह्याड अ चोइस आई वुड नट लर्न के त्यस्तो पनि हुन्छ नि मलाई ओरिएन्टेसन गर्न मन लाग्दैन थियो आई ह्याड टु लर्न त्यो लर्निङ बाई डुइङमा चाहिँ गर्नु परेपछि मैले गरिरहेको छु सिकिरहेको छु आई निड टु डु बेटर सेल्फ इनिसिएटेड चाहिँ मैले मेरो आफ्नै इक्जाम्पल दियो भने कतिवटा जस्तै मलाई चाहिँ के अरे यो क्वालिटेटिभ रिसर्चमा चाहिँ धेरैवटा स्किल सिक्नुपर्ने इन्ट्रेस्ट छ कि अनि त्यो मैले कोर्सेसहरू साइनअप गरेर फ्री कोर्सेस साइनअप गरेको छु अब त्यो साइनअप चाहिँ गरेको छु अब त्यो टाइमको कारणले गर्दाखेरि आई डोन्ट ह्याभ टाइम टु गो एन्ड लर्न क्या कसैले सिक भने पनि होइन तर आई वान्ट टु बी अ गुड क्वालिटेटिभ रिसर्चर त्यो मेरो पर्सनल गोल हो होइन अर्गनाइजेसनले प्रेज गरोस् नगरोस् इट्स फाइन एज अ रिसर्चर आई वान्ट टु लर्न सेल्फ इनिसिएटिभमा चाहिँ त्यस्तोहरू पर्छ पर्सनल गोलतिर पर्सनल तर इट हेल्प्स अर्गनाइजेसन तपाईँको 5 जना पार्टिसिपेन्टहरू 75 इयर्सदेखि 35 तपाईँले बेलामा प्रेजेन्टेसनमा यो यङ भन्ने प्रयोग गर्नुभयो अनि फिमेल भन्ने प्रयोग गर्नुभयो होइन यो एजलाई चाहिँ खासै प्रयोग गर्नु भएन होइन यो एक किसिमले त्यो भनौँ न अब हुन त अब पार्टिसिपेन्टहरू थोरै छन् होइन अब त्यो साइन्समा कतिको यो एनालाइज गर्न सकिन्छ हामी होला तर यो लर्न गर्ने जुन त्यो मोटिभेसन छ नि होइन सिकिराखौँ भन्ने मोटिभेसन चाहिँ त्यो एजले कसरी असर गर्छ भन्ने कुरा आएन र अर्को चाहिँ बेसिकली अब अभियसली यो काठमाडौँ युनिभर्सिटीको केस देखि नै हाल्यो तपाईँले एनिमेट गर्दा गर्दै पनि सकिन्न भनेर त्यो एउटा इन्स्टिट्युसनको अर्गनाइजेसनल कल्चर जुन छ त्यो इन्स्टिट्युसनको अर्गनाइजेसन कल्चरले यो होल इनिसिएटिभहरू जुन छन् होइन त्यो सेल्फ इनिसिएटिभहरू तिनीहरूलाई चाहिँ कतिको असर गर्छन् भन्ने बारेमा थ्योरिटिकली र तपाईँको उसमा अब हुँदै फेरि कम्पेरिजन त गर्नु भएको छैन
तर तपाईँले स्कुलमा चाहिँ पहिला यस्तै किसिमको रिसर्च गरेको भन्नुभयो होइन, स्कुलहरू पनि प्राइभेट थियो कि पब्लिक थियो भन्ने कुरा। सो त्यो इन्स्टिट्युसनको एउटा लार्जर त्यो अर्गनाइजेसन कल्चर जुन हुन्छ त्यो कल्चरले चाहिँ यस्तो किसिमको इनिसिएटिभहरूलाई कसरी पोजिटिभली अथवा नेगेटिभली असर गर्छ भन्ने बारेमा अलिकति भन्नुहुन्छ। एज वाइज मैले एज वाइजको चाहिँ कुरा गरिनँ, त्यो अलिकति डिफ्रेन्सेस आएकोहरूको मात्रै रिफर गरेँ। फिमेलहरूको अलिकति डिफ्रेन्ट, एकजना मात्रै पार्टिसिपेन्ट हुन्छ मैले होइन, धेरै गर्नु खोजेको थिएँ तर फिमेलहरूले टाइमै दिनु भएन कि मलाई, त्यो हिसाबले हो। अब एज वाइज चाहिँ मैले एज वाइज भन्दा नि मैले एज वाइज चाहिँ दिमागमै लिइनँ कि त्यो मैले के चाहिँ डिफ्रेन्स देखेँ भने असिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर, प्रोफेसरमा चाहिँ मैले इन्क्लुड चाहिँ गरेको छैन, तर मैले इन्टरभ्यू दिने बेला रिफ्लेक्ट गर्दाखेरि डिफ्रेन्स चाहिँ के दियो भने असिस्टेन्ट प्रोफेसरहरूमा चाहिँ एकदमै लर्निङको एकदमै एप्टिट्युड एकदम हाई हुँदो रहेछ। मेबी लाइक दे हेभ लट अफ थिङ्स टु लाइक प्रमोसन हुनु। त्यो एज म्यानेज एसोसिएट प्रोफेसरमा चाहिँ अब एउटा मात्रै हुनाले भन्न एकदम गाह्रो छ। मैले के पाएँ भने आइएम डन भन्ने कि आइएम डन, यही नै हो मैले सिक्ने जति सबै दिएँ, अब मेरो दिने मात्रै काम हो भन्ने हुँदो रहेछ। अनि प्रोफेसर चाहिँ अब एकदमै उहाँ चाहिँ एकदमै डाइभर्स भयो होइन। सो उहाँमा चाहिँ मैले उहाँलाई लर्निङ नै बुझाउनै एकदम गाह्रो भयो कि त्यो लर्निङ गर्नुपर्छ भन्ने नि के भन्न खोज्या भन्ने जस्तो आयो क्या मलाई। त्यो एस्पेक्ट चाहिँ इट वाज रियली भेरी डिफिकल्ट। अब असिस्टेन्ट प्रोफेसरहरूका जाँदा चाहिँ दे हेभ सो मेनी थिङ्स टु टेल क्या। मैले त्यो धेरै क्वेसन पनि सोध्नु भने उहाँहरूको दुखेजो पनि लर्निङ गर्न नपाएर आफूलाई डेभलप गर्न नपाउने दुःख पनि पीडाहरू पनि वर्कलोड पनि एकदमै आयो होइन, त्यस्तो एस्पेक्ट्सहरू आयो। त्यो एसोसिएट प्रोफेसरको चाहिँ मैले अझै पनि मलाई गर्न चाहिँ मन छ कि यो सबैमा यस्तो हो कि भने आइम डन भने मैले सिक्ने चाहिँ सबै सिकिसकेको छ, मैले दिने मात्रै हो भन्ने आयो। मैले भन्दाखेरि के अरे इन्फर्मल लर्निङ भनेर भन्दाखेरि यो अरूको कपी गर्दिनँ मैले भन्नेसम्म पनि आएको त्यस्तो खालको आयो। अब एज हो कि पोजिसन हो, आई हियर टु फाइन्ड। अब अर्गनाइजेसनल कल्चरको कुरा गर्दा चाहिँ मैले हेर्न चाहिँ हेरेको छु त्यो बेरियर्सहरू सबै त्यो कल्चरकै एस्पेक्ट हो। जस्तै त्यो पोलिसी कस्तो बनाउने, कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने, ब्युरोक्रेसीको कुरा, अर्गनाइजेसन कल्चर हेज ह्युज इफेक्ट। त्यो चाहिँ अरू रिसर्चको कुराहरू मैले मेरो रिसर्चको कुराहरू मैले स्टडी गरेँ, त्यो बेरियर्स पनि स्टडी गर्दै एक्सिडेन्टली आएको। अर्गनाइजेसनल कल्चरमा चाहिँ जस्तै अब यो रिसर्चमा चाहिँ छैन, अर्को रिसर्चमा चाहिँ मैले पर्सनल एस्पेक्ट भने जस्तै कसैले लर्न गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यहाँको कल्चर कस्तो छ भन्ने कुराले, जस्तै फर इक्जाम्पल जस्तै म लर्न गर्दिनँ मैले के नै पाउने हो र भनेको नै अर्गनाइजेसन कल्चरले लर्निङलाई भ्यालु गर्दैन भने, किनभने इन्ट्रिन्सिक मोटिभेसन र एक्सट्रिन्सिक मोटिभेसन हुन्छ नि त। कसैको चाहिँ मैले लर्न गर्छु आफ्नै लागि हो भन्ने चाहिँ, कतिकोले चाहिँ मलाई अर्गनाइजेसनले के दिन्छ राम्रो गरेर भन्ने खालको हुन्छ। त्यसमा चाहिँ कल्चर हेज अ ह्युज इम्प्याक्ट एन्ड इट्स लाइक एभिडेन्स नै धेरै देखिन्छ कि त्यो अर्गनाइजेसनलको एस्पेक्टबाट लियो भने चाहिँ देखिन्छ। इट्स अ प्रुफै भनौँ न, प्रुफ भने इभिडेन्सेसहरू छ अर्गनाइजेसनल कल्चर चाहिँ। त्यो बेरियर्समा गएपछि कल्चर आइहाल्छ। यो प्रमोदको क्वेसनको फलोअप है, तपाईँ जसरी भन्यो अर्गनाइजेसन कल्चर एकदम इम्पोर्टेन्ट भइहाल्छ होइन। जस्तै यो इन्फर्मल लर्निङमा how do professors learn informally? त्यसमा चाहिँ मैले बुझिनँ। That's a separate statement that you've not incorporated, or त्यसमा incorporate भइसकेछ कल्चरको कल्चर चाहिँ मैले यो स्टडीमा त गरेको छैन। मैले चाहिँ पास्ट इभिडेन्सेसहरू अघि मैले गरेँ, उहाँले इभिडेन्सेस केही छ भने त्यो इभिडेन्सेसको कुराहरू इट्स नट पार्ट अफ माई स्टडी। Follow-up question: why isn't it part of your study? Informally learning को intrinsic, you know the barriers. जस्तै तपाईँलाई कोअर्डिनेटर बनाएर तपाईँले कि नो त भन्नु सक्नुहुन्थ्यो नि तपाईँले। You could say no. Why? So it's like they didn't even ask me. They handed me a letter. So that's part of the informal culture. The policy में तभी क्या होने ना होगा. If you get asked to do this coordinator role, and if you say no, you will be fired. क्या official policy है? Fired तो होंगे ना. Policy is highest must China. So it's an informal policy, which is an informal culture. Okay. Formal यस्तो हुन्छ कि हाम्रोमा चाहिँ I just wanted to show you something. जस्तै हाम्रो युनिभर्सिटी गाइडलाइनमा चाहिँ असिस्टेन्ट प्रोफेसरको 70% अफ देयर टाइम सुड बी इन टिचिङ, 30% टु रिसर्च कन्सल्टिङ एन्ड ट्रेनिङ, 10% सर्भिस रोल भनेको छ होइन। 110% भयो फेरि त्यो 110 भयो होइन, त्यो चाहिँ लेखेको छ पोलिसीमा लेखेको छ। यु क्यान नट से नो टु सर्भिस रोल। सर्भिस रोल पनि देयर आर टु काइन्ड्स अफ सर्भिस रोल। One is a formal service role and another one is an informal service role. Just mine is a formal service role. Here's the question. As part of your research, there are certain informal ways of learning. You went to our
after Professor he has this, she has this initiative to now they have agency and they want to do it. No? So they work in a certain context. In a certain context, they contours your agency. No? Coordinator role, linear, it gives you a certain context. Until informal it counts. You got your policies, but you also have your informal roles. No? Professor has asked me to do this, because there's an unofficial hierarchy. No? Your informal and unofficial culture, what is it? While you're doing this dissertation? यसमा मैले अब इट्स लाइक फर्मल एस्पेक्ट्सहरू चाहिँ हेरेँ अब पोलिसिजको इन्फर्मल एस्पेक्ट्सहरू चाहिँ हेरेको छैन अनि अर्को कुरा चाहिँ अब आइएम ओन्ली टकिङ मेरो स्कुल अफ म्यानेजमेन्टको भन्छ फेरि अरू स्कुलमा देयर आर डिफ्रेन्ट रुल्स कि it's very different to like service roles, man. It doesn't match with. So you're going back to roles. I have no interest in official roles. I'm interested in unofficial. I have not looked into informal roles. I have not looked into. See, this is confusing for me, right? If you want to know, in your conclusion, you said Western digital they found that there's certain barriers, so this is whatever you said. Right? If you want to contextualize, you got to contextualize. So that's what I'm going to do. In contextualizing university academics, certain agency, proactiveness, the Nepali culture and the Nepali culture of university education took up the new as your context. Right? Clearly. So you have to talk in one sense you have to answer the Bible, but in the other sense they're not today. Otherwise you're doing a generic study, here's the policies, here's what they want to do in individual agency. So the context say all that. And the case study को basic parameter नै त्यो context मा embeddedness हुन्छ. I'll take that as a feedback. I'll take that as a feedback. So I think first the study sounds pretty interesting. I think I could relate being in academia as well. Learning by doing, learning from others. I think I personally learned that way from others, from doing as well. Maybe you can clarify learning aspect. Learning so learning you've taken it as learning. Field case study as part of that learning. Research skill but also formal aspect of what I do, not more so just laksa. There are your study learning go daira boundaries and what was your understanding of that? मैले चाहिँ अब यो युनिभर्सिटीको कन्टेक्स्ट ल्या पर्टिकुलर युनिभर्सिटी ल्या भनेर इट्स लाइक द रोल इज डिभाइडेड इन्टु 3 एस्पेक्ट्स होइन टिचिङ रिसर्च कन्सल्टिङ ट्रेनिङ एन्ड सर्भिस रोल भन्दाखेरि त्यो सबैलाई नै त्यहाँ गरिने विदिन द वर्क स्पेसलाई डे टु डेमा गर्ने एस्पेक्ट्सलाई लिएर चाहिँ गरे हो त्यसमा चाहिँ द्याट इज व्हाट इट इज. One more question. Sure. Say learning by doing, learning from others, the points were right. That it really seems like they can be part of, or they can be embedded into professional development. PG aspect of when you say learning from others, to like Professor Baigazani, you can interact with like Vicky. This the Baigazani certain conferences or Manzani the part of PG Baniya. So learning by doing while teaching them because the part of PG Baniya. So after learning from self-initiated activities and more of informal learning, the way I say, I think that resonates more with informal learning. Do you encourage learners like while you did your study? Key goes to university or academic institution, they go to so that you will say deliberately or spontaneously encourage. अब यो चाहिँ डिफ्रेन्ट स्कुल्सहरू डिफ्रेन्ट खालको पोलिसिज जस्तै मैले फाइन आर्ट्सको कुरा गरेँ होइन. सो वान साइज फिट्स अल पोलिसी भइसकेपछि चाहिँ देयर वर्क इज नट इन्क्लुडेड इन द पोलिसिज. एउटा हामीले लाइक प्रोफेसरले उहाँहरूको रिसर्च र हाम्रो रिसर्च एउटै हुँदैन तर स्टिल लाइक दे आर आस्किङ देम टु राइट अ पेपर होइन. पेपर लेखेर पब्लिस गरेर त्यस्तो खालको एस्पेक्ट्सहरू गर्दाखेरि चाहिँ त्यस्तो खालको भन्दा नि स्कुल अनुसारको एउटा कस्टमाइज पोलिसी. अनि अर्को कुरा चाहिँ इट्स लाइक इट्स नट लाइक ह्युमन रिसोर्सको कमी हो अर्गनाइजेसनमा होइन तर वर्कलोडको असेसमेन्ट र डिभिजन
चाहिँ त्यो प्रपरली सिस्टमाइज हिसाबले असेसमेन्ट गरेर जस्तै अप्रेजल गरिरहनु भएको छ होइन, दे आर डुइङ पर्फर्मेन्स अप्रेजल एन्ड दे आर नट युटिलाइजिङ, दे आर नट इभन सिइङ इट होइन। त्यो कुराहरू सिस्टम प्रपर सिस्टमहरू बनाइदियो भने चाहिँ सो पिपल विल ह्याभ टाइम फर सेल्फ इनिसिएटेड लर्निङ होइन। अर्को चाहिँ अब के अरे लर्निङ बाई डुइङ, लर्निङ फ्रम अदर, सबै प्रोफेसनल डेभलपमेन्टको आस्पेक्ट। प्रोफेसनल डेभलपमेन्ट भनेको चाहिँ व्हेन इट इज लाइक प्लान्ड, अर्गनाइज एन्ड ह्यापन्स इन अ सर्टेन स्पेसिफाइड टाइम भयो होइन। जस्तै अब मलाई चाहिँ ग्रेजुएट डिप्लोमामा पढ्न पठाउनु भयो, द्याट इज प्रोफेसनल डेभलपमेन्ट होइन। तर अब आई आस्क्ड समवान के अरे चाहिँ मलाई तपाईँको क्लासमा बस्न दिनुहुन्छ, आई वान्ट टु लर्न फ्रम यु, नोबडी इज आस्किङ, त्यो चाहिँ इन्फर्मल लर्निङ हो। हेर्दाखेरि चाहिँ इट्स लाइक इट साउन्ड्स लाइक अ सेम थिङ, त्यही भने नि मैले इट्स भेरी डिफिकल्ट टु मेक पिपल अन्डरस्ट्यान्ड वाट इन्फर्मल लर्निङ इज होइन। तर इन्फर्मल लर्निङको चाहिँ प्लान, डिसाइडेड, त्यस्तो खालको डेलिबरेट हुन्छ, सेल्फ इनिसिएटेड हुन्छ, स्पोन्टेनियस हुन्छ, तर इट्स अ पार्ट अफ प्रोफेसनल डेभलपमेन्ट बट नट फर्मल डेभलपमेन्ट। द्याट्स द डिफरेन्स। मलाई चाहिँ दुईवटा सानो प्रश्न र एउटा अलिक ठुलो प्रश्न सोध्नु मन छ। जस्तो तपाईँहरूको यो कन्ट्र्याक्टमा यो जुन 70% यो काम गर्ने, 30% यो काम गर्ने, 10% अब 110% भनेको के हो त्यो पनि थाहा भएन मलाई होइन। तर एकछिनको लागि चाहिँ अब त्यो नम्बर्स बिर्सिदिउँ न, 70-20-10 गरौँ न। त्यो तपाईँहरूको पोलिसीमा छ, तर तपाईँहरूसँग गर्ने इन्डिभिजुअल कन्ट्र्याक्ट अफ द युनिभर्सिटीमा त्यस्तो एक्चुअल सेन्टेन्स लेखेको हुन्छ कि हुँदैन होइन। र हुन्छ भने चाहिँ त्यो एक्चुअली मेजर चाहिँ कसरी हुन्छ कि, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। इन सम रिसर्च युनिभर्सिटिज इन द US, इन्डिभिजुअल फ्याकल्टी मेम्बरसम्मको कन्ट्र्याक्टमा चाहिँ 30% टिचिङ, 10% सर्भिस, 60% रिसर्च होइन। अनि यो एक्चुअली रियलाइजेसन कसरी हुन्छ नि, सपोज द पर्सन बिकम्स इल एन्ड gets recused for teaching भने 60% of his job is actually research. He doesn't teach because he's ill, but if he can prove that he can do the research, he can still get 60% clocked. And त्यसले गर्दाखेरि चाहिँ he doesn't have to be off the faculty list होइन। निश्चित वर्षको सम्मको लागि त्यो गर्न पाउने सुविधा हुँदो रहेछ। भनेपछि अब यहाँ चाहिँ हाम्रो नेपालको युनिभर्सिटीहरूमा चाहिँ यो जस्तो मैले ट्युको फ्याकल्टी मेम्बरहरूलाई चाहिँ सोधेको छु यो प्रश्न, काठमाडौँ युनिभर्सिटीकोलाई चाहिँ सोधेको छैन मैले। आज सोधेँ मैले भर्खरै रिटायर भएको ट्युबाट इङ्ग्लिस डिपार्टमेन्टबाट रिटायर केही वर्ष अगाडि रिटायर हुनुभएको मान्छेलाई सोधेँ होइन, तपाईँहरूको कन्ट्र्याक्टमा चाहिँ अब कति पर्सेन्ट चाहिँ पढाउने हो, कति पर्सेन्ट रिसर्च लाइक के पनि हुँदैन भन्नुभयो। यहाँ हाम्रो अरू साथीहरू पनि हुन्छ, उहाँहरूलाई पनि सोधे भइहाल्छ। सो तपाईँहरूमा के हुन्छ त्यो एउटा। अनि यो अहिले यो सबैजनाले च्याट जिपिटी भन्छन्। अनि यो च्याट जिपिटीको गफ सुनेपछि मलाई 2-3टा मैले जिन्दगीमा 40 वर्षदेखि गरिरहेको काम आउँछ होइन। तर मैले गर्ने कति कामहरू चाहिँ च्याट जिपिटीले जिन्दगीमा कहिले पनि रिप्लेस नगर्ने मैले देखिरहेको छु। मैले 40 इयर्सभन्दा बढीसम्म प्रुफ पढिरहेको छु क्या। एभ्री मन्थ आई रिड प्रुफ्स होइन, अदर पिपल्स राइटिङ हो, थाहा पिन लागेको कुराको म प्रुफ पढ्छु होइन। द फर्स्ट टाइम इट इज द्याट वाज 1980, सो आई बिन डुइङ दिस फर 43 इयर्स। यो च्याट जिपिटीले प्रुफ हेर्ने चाहिँ च्याट जिपिटी आइसकेको छ कि छैन होइन होइन भन्नु खोजेँ मैले अलिकति जोक गरेको हो। अलिकति चाहिँ यो च्याट जिपिटीलाई हामीले चाहिने भन्दा बढी फोकसमा ल्यायौँ कि भनेको। अब बिकज यु टिच इन अ युनिभर्सिटी इन्भाइरोमेन्ट वेयर मेबी दे आर लेजी स्टुडेन्ट्स who pay lots of money to attend Kusum, but they don't want to do the work, and so they throw in some pointers or ChatGPT like essay lekhna lagaउँछन् होला. So if they do that, I don't understand why they are paying so much money to get a degree, हैन? If they are not wanting. So ChatGPT ले सबै कुरा रिप्लेस गर्न लाग्यो। तपाईले एकदम फास्ट पेस टेक्नोलोजिकल यो भइराछ भन्नुभयो। I keep thinking about my own life and say हैन होला. It's not moving that fast. Like some of the work I do, editing, it's extremely human labor intensive. हैन हाम्रो यो कोठामा वरिपरि त्यस्तो काम गरेको 3-4 जना हामीहरु छौं। त्यसलाई त्यो च्याट जीपीटी को हजुरबा आए पनि रिप्लेस हुँदैन के। It will still be humanized doing the final reading. हैन यताउता। त्यसैले यो च्याट जीपीटी को प्रसंग पनि अलि बुझाइदिनु होला। अलि यति मात्र सोच। अरु पछि अब यो चाहिँ यो वेटेजको कुरा चाहिँ कस्तो भन्नाले कन्ट्र्याक्टमा आउँदैन। कन्ट्र्याक्टमा चाहिँ आउँदैन। इट्स लाइक कस्तो हुन्छ भने काठमाडौँ युनिभर्सिटीमा चाहिँ इट्स भेरी डिफिकल्ट टु फाइन्ड अ डकुमेन्ट। एक्ज्याक्टली यो भनिरहेको हुन्छ अनि यो स्टडी गर्ने बेलामा चाहिँ म यो डकुमेन्ट खोजेरै छोड्छु भन्दाखेरि चाहिँ
someone in the university gave me the document हैन त्यसरी कन्ट्र्याक्टमा आएको पनि हुँदैन अब हामी यो पर्मानेन्ट भइसकेपछि देयर इज नो कन्ट्र्याक्ट अल्सो इट्स लाइक पर्मानेन्ट भयो सिक्यो भन्ने खालको त्यस्तो खालको पर्मानेन्ट हुँदाखेरि पनि त कन्ट्र्याक्ट त हुनु पर्यो नि कन्ट्र्याक्ट इज जस्तो कन्ट्र्याक्ट चाहिँ इन्डेफिनेट कन्ट्र्याक्ट हुनु पर्यो तर कन्ट्र्याक्ट त हुनु पर्यो नि जस्तो मैले भन्नु खोजेको टेम्पोरेरी हुँदाखेरि त फलाना मितिदेखि फलाना मितिसम्म भन्ने भएन पर्मानेन्टको कन्ट्र्याक्ट चाहिँ मिति नतोकिएको तर सुरु हुने मिति तोकिएको इन्डेफिनेट कन्ट्र्याक्ट हुन्छ नि त मैले चाहिँ प्रोबेसन फेजपछि कन्ट्र्याक्ट पाएको छैन अहिलेसम्म सो आई नट रिसिभ एनी कन्ट्र्याक्ट सो फार यो चाहिँ भन्दै आएको भनिरहेको यो हुनुपर्छ यो हुन्छ युनिभर्सिटीले पनि पछि मैले डकुमेन्ट पाएँ होइन त्यसपछि त्यो डकुमेन्ट अनुसार चाहिँ आई फाउन्ड आउट लाइक 10% चाहिँ सर्भिस रोल हुन्छ है भन्ने खालको अब यसलाई कसरी मेजर गरिन्छ भने मेजर गरिँदैन सो यो सबैलाई लागु पनि हुँदैन देयर इज नो वे टु मेजर टिचिङको चाहिँ छ इट्स लाइक 1 इयरमा 15 क्रेडिट लिनुपर्छ भन्ने चाहिँ छ रिसर्च पनि गर्नुपर्छ भन्ने छ नगर्ने पनि चाहिँ अल्टिमेटली चाहिँ एसोसिएट प्रोफेसरमा फरक पर्ने मात्रै हो सो इट डजन्ट अफेक्ट विदिन जस्तै अब 10 वर्षसम्म इफ आई एम नट बिकमिङ एसोसिएट प्रोफेसर एन्ड इफ आई डोन्ट डु रिसर्च इट डजन्ट म्याटर भन्नाले इट्स नट इभ्यालुएटेड इन एनी वेज ट्रेनिङ कन्सल्टिङको चाहिँ लाइक सम पिपल डु सम पिपल नेभर डु इट होइन त्यो चाहिँ त्यस्तो खालको छ यो छ भन्ने चाहिँ अब डकुमेन्टेड चाहिँ रहेछ आई फाउन्ड आउट ड्युरिङ दिस रिसर्चको हिसाबले पनि मैले गरेँ तर अब यो अनुसारको रियलाइजेसन 10% सर्भिस रोल सबैको भन्ने खालको हुनुपर्ने हो जस्तै मैले भने नि सर्भिस रोल इज 2 काइन्ड्स एउटा चाहिँ लाइक चिठी पाउने सर्भिस रोल द्याट यु हेभ बिन असाइन टु दिस भन्ने छ अर्को चाहिँ भइपरि आएको बेलामा गर्नुपर्ने सर्भिस रोलहरू जस्तै एडमिसनको टाइममा भयो एक्जाममा इन्भिजिलेसनको भयो वेन एभर इट कम्स दे डु इट त्यस्तो खालको छ तर डकुमेन्ट भेटाउन चाहिँ इट्स रियली भेरी डिफिकल्ट एन्ड देयर इज नो मेजरमेन्ट अफ इट लाइक मेजर गर्ने हो भने त माई 80% अफ माई टाइम इज गोइङ इन सर्भिस रोल द्याट्स हाउ इट्स ह्यापनिङ तर पनि आई एम टिचिङ 15 ग्रेड रिसर्च पनि गरिरहेको छु एन्ड आई एम डुइङ पिएचडी अल्सो द्याट्स भेरी अनफर्चुनेट बट आई एम डुइङ इट अब डु यु हेभ अ चोइस भनेर म्यामले भन्नुभयो मैले नट रिलेटेड टु रिसर्च भने मलाई चाहिँ अब नोबडी आस्क्स मी दे टुक इट टु इसी दे डिक्लेयर इट एन्ड देन दे गिभ मी लेटर अनि अहिले चाहिँ के नियम बनाएको छ भने 2 वर्ष चाहिँ दिएपछि सर्भिस रोल दिनै पर्ने भने अहिले आएको छ न्यू रोल एक्जिक्युटिभ काउन्सिलबाटै पास हुन्छ पहिला चाहिँ इन्फर्मल्ली डिनले लेटर दिनुहुन्थ्यो पहिलाको अहिले प्र्याक्टिस चाहिँ वी आर बिकमिङ मोर सेन्ट्रलाइज सो एक्जिक्युटिभ काउन्सिलमा गएर पास भएर डिनले रिक्वेस्ट गर्नुहुन्छ गरेपछि देन यु गेट इट 2 वर्षपछि देन यु क्यान बी फ्री भन्ने खालको हिसाबले सबैमा रोटेसन हुने भन्ने हिसाबले चाहिँ अहिले चाहिँ त्यस्तो खालको छ द्याट्स हाउ इट इज च्याट जिपिटीको चाहिँ च्याट जिपिटी विल रिप्लेस एभ्रिथिङ भन्ने त आई अल्सो डोन्ट अग्री तर प्रब्लम चाहिँ हामीले एज अ टिचर फेस गरेको चाहिँ कस्तो भन्नाले अब कसैले बुझेर युज गर्ने इज अ गुड थिङ होला जस्तो लाग्छ तर अब असाइनमेन्ट दियो स्टुडेन्टले केस एनालिसिसदेखि लिएर सबै च्याट जिपिटीमा ल्याएर सबमिट गरेपछि हाम्रोमा अब सर्टन केसेसहरू फ्याकल्टीको प्लेगरिजमको इस्यु भएपछि फ्याकल्टी स्टुडेन्टको आर्ग्युमेन्टदेखि लिएर हुन थालेपछि चाहिँ हाउ आर वी गोइङ टु म्यानेज भन्नाले जुन चाहिँ अब अन्डर ग्राडको मास्टर्सको पहिला अब एक्सपिरियन्स हुन्थ्यो मास्टर्समा अहिले त यङ अन्डर ग्राड पढेर आएकोहरू जसले चाहिँ स्किल डेभलप गर्नुपर्ने राइटिङ इज भेरी पोर हाम्रो कन्टेक्समा हुँदा स्टुडेन्टको कुरा गरेँ मैले एज अ एक्सपिरियन्स त्यस्तो हुँदाखेरि चाहिँ अब यो युज गरेपछि लर्निङ त हुने भएन स्किल त डेभलप हुने भएन अनि दे क्यान नट इभन असेस कि वाट दे आर डुइङ इज राइट अर रङ त्यहाँबाट आएको इन्फर्मेसन करेक्ट हो त भन्ने कुरा पनि नहुँदा चाहिँ यसलाई चाहिँ एज अ करिकुलम इस्यु अर पेडागोजी इस्यु कसरी डिल गर्ने अब सरी भने जस्तै चाहिँ त्यत्रो पैसा तिरेपछि त बुझ्नुपर्ने हो अब जेनजी आइसकेको छ आई कान्ट टेल यु लाइक इट्स लाइक टिचिङ समवन हु डज नट वान्ट टु लर्न एन्ड दे आर पेइङ फर इट इज वान च्यालेन्ज लाइक आई डोन्ट नो how I'm going to or anybody is going to solve to say that's the context. एउटा अर्को प्रश्न यो तपाईँको प्रेजेन्टेसनमा यो वर्क प्लेस लर्निङ र इन्फर्मल लर्निङ यो दुईटालाई यो तपाईँले इन्टरचेन्जेबली युज गर्नु भएको छ होइन मैले हेर्दाखेरि सायद त्यो अलिक फरक कुरा हो कि जस्तो लाग्छ होइन जस्तै तपाईँले जे कुरा गरेँ भन्नुभयो मैले पनि मेरो व्यक्तिगत टिचिङ जीवनमा त्यो लगभग कति धेरै जस्तो कुराहरू गर्छु यो कोअर्डिनेसनहरू गर्नु भएको होइन तर त्यो चाहिँ मैले वर्क प्लेस
सँग सम्बन्धित होइन कि मैले आफ्नो इनिसिएसनमा गर्ने चिज होइन। मैले केही दिन अगाडि यो टियुको डिपार्टमेन्ट अफ सोसियोलोजीबाट रिजाइन गरेँ होइन। तर अब आफ्नै इनिसियलमा आफ्नै इनिसिएटिभ त्यहाँको भनौँ न अब सो मैले पढाउँदाखेरि अब नयाँ पेपरहरू पढ्ने, युट्युब भिडियोजहरू हेर्ने, अरूको प्रेजेन्टेसनहरू हेर्ने, मेरो सम्बन्धितहरू बनाउने होइन, त्यो सबै काम मैले गरेँ होइन। तर त्यो गर्नको लागि त्यहाँको वर्क प्लेस कल्चरले वाज नेभर एसोसिएटेड विथ वाट आई डिड। किनभने हाम्रो वर्क प्लेस कल्चर कस्तो थियो भने त्यहाँको हामी गएर बस्न पनि हुँदैन होइन, पर्टिकुलरली टियुमा गएर हेऱ्यो भने। सो इट्स बेसिकली त्यो फ्याकल्टीहरू यसरी हामी बेला बेला मिटिङ त हुन्छ। अब त्यो मिटिङ पनि कहिले काहीँ 6 महिनामा हुन्छ, कहिले 1 वर्षमा हुन्छ, कहिले 3 महिनामा पनि हुन्छ होइन। वी टक अबाउट इस्युज। तर यसरी एउटा फ्याकल्टीले के गरिरहेछ, अर्को फ्याकल्टीले के गरिरहेछ होइन, उसको रिसर्चहरू कसरी गइरहेछ, उसले के पब्लिसरहरू गरेर फेसबुकमा देखिन्छ होइन। तर हामीले यसरी फेस टु फेस कुराकानी गरेर त्यस्तो किसिमको वर्क प्लेस कल्चर, त्यस्तो किसिमको वर्क प्लेस लर्निङ कल्चर चाहिँ त्यहाँ थिएन होइन। सो तपाईँकोमा चाहिँ यो वर्क प्लेसको लर्निङ र यो जुन व्यक्तिगत जीवनमा मान्छेले गर्छ नि, कोर्स अटेन्ड गर्ने, कोर्स एराको कुरा गर्नुभयो होइन, अब कुनै कन्फरेन्सहरूमा जाने होइन, त्यो चाहिँ इज इट पार्ट अफ द वर्क प्लेस कल्चर अर यु निड टु अलिकति न्युएन्स किसिमले हेऱ्यो भने त्यहाँ केही अलिक छुट्याउनुपर्छ कि जस्तो लाग्यो मलाई यो प्रेजेन्टेसन। यस्तो हो सर, आई माइट ह्याभ फिल टु लाइक एलाबोरेट अन इट। यो चाहिँ वर्क प्लेस लर्निङलाई डिभाइड गर्दा चाहिँ फर्मल वर्क प्लेस लर्निङ र इन्फर्मल वर्क प्लेस लर्निङ। इन्फर्मल लर्निङ ह्यापन्स बियोन्ड वर्क प्लेस हो, तर मेरो स्टडी चाहिँ इज अबाउट फर्मल वर्क प्लेस लर्निङ अनि इन्फर्मल वर्क प्लेस लर्निङ भन्नु छुट्याउनु भयो होइन। अनि इन्फर्मल वर्क प्लेस नन रिलेटेड लर्निङ त्यो पनि राख्नुपर्छ होला भने कि। यस्तो हो सर, यो चाहिँ के छ भने मेरो बााउन्ड्री चाहिँ वर्क प्लेस हो कि वर्क प्लेसमा चाहिँ प्रोफेसर्सहरूले कसरी लर्न गर्छ, मैले यो भन्न खोजेँ होइन, त्यो बियोन्ड उहाँहरूले लर्न गर्नुहुन्न भन्न खोजे होइन कि वर्क प्लेसलाई मात्रै हेरेर चाहिँ कसरी हुन्छ। सरले भने अनुसार चाहिँ मैले चाहिँ इन्फर्मल वर्क प्लेस लर्निङै भन्नु पर्थ्यो भन्ने खालको कुरा गर्नुभयो होला होइन। यो चाहिँ अब होइन, मैले जस्तै तपाईँको त्यो कोडहरू पनि हेऱ्यो भने एउटा फ्याकल्टी र अर्को फ्याकल्टी उनीहरू सँगै बसेर ग्रुपमा कति काम गरे, एकअर्काबाट कति सिके भन्ने त खासै देखिएन नि त त्यो कोटेसनहरूबाट हेर्दाखेरि पनि। कोटेसन तपाईँले जसलाई साइड गर्नुभएको छ नि त्यहाँ होइन, मैले सबै त ल्याइनँ सर, यसमा प्रेजेन्टेसनमा पेपरमा चाहिँ छ। त्यसमा चाहिँ कस्तो देख्यो भने मैले यो कोर्स अटेन्ड गरेँ, त्यो कोर्स अटेन्ड गरेँ भने कि तपाईँले यो कोर्स चाहिँ मैले फलानु फ्याकल्टीसँग छलफल गर्दाखेरि चाहिँ ओ यो कोर्स एकदम राम्रो छ, त्यसैले यो अटेन्ड गरेर तपाईँलाई फाइदा हुन्छ नि। त्यसपछि त्यहाँ चाहिँ वर्क प्लेस सेयरिङ एउटा त्यो किसिमको कल्चर हो नि होइन। तर तपाईँले भनौँ न एक किसिमले आफैले त्यो वर्क प्लेसभन्दा बाहिर काठमाडौँ युनिभर्सिटीको त्यो स्कुल अफ म्यानेजमेन्टको वर्क प्लेसभन्दा बाहिर जे सिक्नुहुन्छ त्यो चाहिँ फेरि काठमाडौँ युनिभर्सिटीभित्रको वर्क प्लेस लर्निङ त होइन नि। तर मैले वर्क प्लेसमै कसरी लर्न गर्नुहुन्छ भनेर नै स्टडी गरे हो भन्नु खोजेँ क्या सरले। वर्क प्लेसमै के गरेर उहाँहरूले लर्न गर्नुहुन्छ भनेर नै गरे हो। अब कोटेसन चाहिँ देयर आर मोर कोटेसन, मैले 2-4वटा मात्रै ल्याएको हो यो स्टडीमा होइन सर। सो इन्फर्मल लर्निङ चाहिँ वर्क प्लेसकै कन्टेक्स्टलाई मात्रै लिएर गरे हो। इन्फर्मल लर्निङ बियोन्ड वर्क प्लेस हुँदैन भन्ने त होइन। आई क्यान सेन्ड यु माई पेपर होइन, तर मैले इलाबोरेट गर्न सकिनँ होला, द्याट इज माई पार्ट अफ हुन्छ नि विकनेस भयो होइन। तर मैले त्यो बियोन्ड हेरेको नै छैन। हजुर हजुर के भन्नु सकिनँ होइन, मेरो चाहिँ हाम्रोमा चाहिँ एउटै मान्छे पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी अनि काठमाडौँको एफिलिएटेड कलेजमा पनि भिन्न भिन्न ठाउँमा गएर एउटै सेमिस्टरभित्र पढाइदिन्छ। भन्नुको अर्थ अब मैले एकजना मान्छे यस्तो देखेको छु, ऊ चाहिँ सोसियोलोजी म्यानेजमेन्ट पनि पढाउँछ अनि सोसियोलोजी पब्लिक हेल्थ पनि पढाउँछ र उसले चाहिँ अरू भिन्न भिन्न कलेजको सोसियोलोजी पब्लिक हेल्थभित्रैको ऊ पनि पढाउँछ। उनीहरू त यस्तो मान्छेले चाहिँ त्यो वर्क प्लेस भन्ने चाहिँ एकदम के भयो उसको लागि चाहिँ एउटा फिक्स ठाउँ भयो, 4-5वटा इन्स्टिट्युसनभित्र हुने भयो होइन। यस्तो खालेको मान्छेहरूलाई चाहिँ तपाईँले आफ्नो रिसर्च गर्नु खोजेको भए चाहिँ तपाईँ यो वर्क प्लेस भनेर चाहिँ कसरी
देखेर सर मैले चाहिँ स्टडी नै गरिनँ है त्यो पहिला नै स्याम्पल लिँदै फुल टाइम प्रोफेसर फुल्ली वर्क प्लेस भएको नै एउटा चाहिँ कन्डिसन चाहिँ त्यसरी राखेको थिएँ होइन अब त्योमा चाहिँ सोच्नै पर्छ होला सर मैले अब त्यो भिजिटिङ फ्याकल्टिजहरूको विभिन्न ठाउँमा पढाउनेको लर्निङ चाहिँ हुन्छ उहाँहरूको अब मेबी लाइक फुल टाइम वर्क प्लेस नहोला टेम्पोररी वर्क प्लेसेस सिनारियोजहरूलाई इन्क्लुड गरेर गर्नुपर्ने हुन्छ होला त्यस्तो आस्पेक्ट जस्तै हाम्रोमा आउने भिजिटिङ फ्याकल्टीहरू पनि लाइक 4 घन्टा 5 घन्टा फ्याकल्टी लाउन्जमा बसेर या लाइब्रेरीमा बसेर या अरूसँग हामीसँग कुरा गरेर त्यस्तो आस्पेक्टहरू चाहिँ छ हाम्रो कन्टेक्समा चाहिँ अलिकति मैले भन्न सक्छु अब तर धेरै ठाउँमा पढाउने जस्ट फर क्लासरुममा मात्रै जानेहरूले कसरी लर्न गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ वर्क प्लेस हटाएर मेबी लाइक हाउ डु दे लर्न इन्फर्मल्ली मात्रै गर्नुपर्ने हो कि के भन्नु You work this way, you learn formally and informally. And you do informally or professional. For example, TV program, so informally, you know, oh, you professionalize to me, what you can say. That's an informal learning, you know. You know, it's all around. And what you go with the book, they got me. That kind of informal learning is context-based. This is contextual-based opportunities for learning and learning what to do and what not to do. Or you might say, this will be evidence culture, this will be so many instances. And would that be or not be important to understand where, okay, the agency I want to learn this, I want to learn this, like also passing pattern. त्यो चाहिँ कस्तो भन्नाले मैले चाहिँ फ्याकल्टिजहरूले लाइक इन्टरभ्यू लिँदा बेरियर्सको कुरामा चाहिँ यस्तो कुराहरू आएको थियो होइन सो वाट आई फेल्ट लाइक कि अब यो मलाई कस्तो लाग्छ भने सेकेन्ड रिसर्च सुड बी लाइक द ब्यारियर्स टु इन्फर्मल लर्निङ इन द वर्क प्लेस हुनुपर्छ भनेर मैले सोचे पनि हो मैले गर्न चाहिँ गराएको छैन म्याम द बट इट्स इन माई माइन्ड एन्ड त्यो चाहिँ गर्नुपर्छ लाइक यु सेड सेकेन्ड भन्नाले न्यू रिसर्च because my area is not professors, I'm not going to do it in my PhD, but I keep doing चाहिँ मेरो एउटा चाहिँ कस्तो भन्नाले आफ्नो कन्टेक्स्टको पनि स्टडी गरिराखौँ भन्ने चाहिँ छ अब यसपछि चाहिँ मैले स्टुडेन्टमा गरेँ हाउ डु स्टुडेन्ट्स लर्न इन्फर्मली इन द युनिभर्सिटी स्पेस त्यो चाहिँ अब इट्स इन द जर्नल प्रोसेस त्यो चाहिँ गरिरहेको छु अब म्यामले भने जस्तै बेरियर्स डु आई वान्ट टु स्टडी अर नट भन्ने चाहिँ आई डोन्ट नो आई क्यान टेल यु मलाई त्यो च्याट जिपिटीको ले गर्दा चाहिँ अब जस्तो अब विद्यार्थीले चाहिँ च्याट जिपिटीमा गएर एसी लेखेर असाइनमेन्ट गरेर आइसकेपछि अब फ्याकल्टीले अलि धेरै मिहिनेत गर्नुपर्ने जस्तो देखियो होइन तपाईहरुले कस्तो कस्तो मेहनत गरिराख्नु भएको छ त्यसको के अनुभव सुनाउ न त्यो चाहिँ अलिकति अनुभव चाहिँ मैले रिसर्चमा चाहिँ एक्चुअली आई टिच देम लाइक हुन्छ नि ब्रेन स्ट्रमिङ चाहिँ कसरी गर्न सकिन्छ च्याट जिपिटीमा बसेर वेन युआर ब्लक हुन्छ नि लाइक अब कहिलेकाहीँ अरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ आफ्नो एरिया अफ इन्ट्रेस्टमा भएको मान्छे नभेटिन सक्छ तैँले कहिलेकाहीँ च्याट जिपिटीमा इफ यु नो हाउ टु गिभ प्रम्प्ट्स properly it starts talking to you and त्यो कहिलेकाहीँ ओपन अप गर्नलाई चाहिँ त्यस्तो बेला त्यस्तो चाहिँ सिकाउँछु अब स्टुडेन्ट्सलाई मैले चाहिँ के गर्छु भन्दाखेरि आई गिभ त्यो के अरे एकदम कन्टेक्चुअल रेलेभेन्ट खालको असाइनमेन्ट एसेहरू चाहिँ अब मेरो कोर्सले पनि डिमान्ड नगर्ने हुनाले एसे लेखाउनु पर्दैन कन्टेक्चुअली डिमान्ड जुन चाहिँ मैले आफै जेनेरेट गरे हो त्यो कोर्समा त्यस्तो खालको दिँदाखेरि चाहिँ उसले त्यो हुन्छ नि निकाल्न चाहिँ सकिरहेको हुँदैन अनि अर्को कुरा चाहिँ rather than focusing more on home assignments I focus on like class assignments class activity ma more of a experiential learning tira मैले धेरै लेक्चर भन्दा नि एक्सपिरियन्शियल लर्निङ किनभने मेरो क्लासको ड्युरेसन चाहिँ 3 घण्टाको हुन्छ के एन्ड इट्स भेरी डिफिकल्ट त्यो गर्दाखेरि चाहिँ मोर अफ अ एक्सपिरियन्शियल एस्पेक्टहरू क्लासमा नै गर्ने खालको अनि अर्को प्रोजेक्ट दियो भने चाहिँ अर्गनाइजेसन बेस्ड प्रोजेक्ट के अर्गनाइजेसनमै गएर गर्नुपर्ने खालको त्यस्तो खालको दिएर आई एम म्यानेजिङ द्याट वे होइन त्यो भएर त्यस हिसाबले चाहिँ मलाई चाहिँ त्यति प्रब्लम भएको छैन एन्ड आई हेभिली युज च्याट जिपिटी सो आई नो वेन इट्स जेनेरेटेड फ्रम च्याट जिपिटी त्यो एस्पेक्ट चाहिँ त्यो चाहिँ म आफै युज गर्ने भएकोले हो जस्तै करिकुलमहरू बनाउने रेज्युमेहरूमा फिडब्याक माग्ने फिडब्याक चाहिँ भनेर तर इट्स नट लाइक आई ब्लाइन्डली युज इट अर समथिङ लाइक द्याट मलाई चाहिँ हेल्पफुलै भइरहेछ मेरो लाइफ चाहिँ अलिकति इजी भएको छ
but I'm still not good at something. अरूलाई सोध्नुपर्ने कमेन्ट केही छ छैन स्योर Just I think your workload and it is the performance evaluation going to run with 70%, 30%, 20%, 10% of the at times measure गर्न गाह्रो भइरहन्छ you being a permanent employee अहिले त I don't know कतिको frequently appraisal भइरहन्छ त्यसमा गरेको कामहरू कति objectively measure भइरहन्छ I'm not sure तर यो informal learning आफैमा अघि तपाईले भन्नुभएको जस्तो more of self initiated मलाई चाहियो भनेर जानुपर्ने हुन्छ but as your research says it's important त्यो भने अब यो informal learningहरुलाई चाहिँ कसरी measure गर्न सकिन्छ होला त कसरी चाहिँ part of that person's growth in embed गर्न सकिन्छ होला I think firstly the measure कसरी गर्न सकिन्छ होला maybe also look into that अब मेजर चाहिँ इट्स लाइक ओभरअल पर्फर्मेन्स हेरेर नै मेजर गर्ने हो होइन यसमा चाहिँ लाइक छुट्टै यसको लागि भनेर छुट्टै पर्फर्मेन्स इन्डिकेटर त हुँदैन अब हाम्रो कन्टेक्समा चाहिँ लाइक मेजर हुँदैन लाइक होइन मेजर नहुने हुँदाखेरि फर्मल एस्पेक्ट पनि मेजर हुँदैन लाइक यो टिचिङ क्वालिटी यस्तो खालको फिडब्याक आएपछि चेन्ज हुने रिप्लेस हुने भन्ने आजको स्टुडेन्ट फिडब्याक इज देयर होइन स्टुडेन्ट फिडब्याक बाहेक अरू खासै त्यस्तो मेकानिजम चाहिँ छैन तर यसलाई मेजर भन्दाखेरि पनि इम्बेड गरेर लानुपर्छ इन अ सिस्टम चाहिँ के हुन्छ भनेदेखि मैले के भन्नु खोजेको भन्दाखेरि लर्निङ त भइरहेको हुन्छ तर इफ द कल्चर एन्ड द इन्भाइरोमेन्ट इज अल्सो क्रिएटेड इन अ सच अ वे द्याट पिपल क्यान फोकस अन इट भयो भने चाहिँ अर्गनाइजेसनल ग्रोथमा चाहिँ इट्स भिजिबल हुन्छ भन्ने खालको आस्पेक्ट यस्तो हुन्छ फर्मलको पनि त मेजर गर्दैन नि त ट्रान्सफर अफ ट्रेनिङ त मेजर गर्दैन यो यति भनेर डिफाइन जस्तै टिचिङको तपाईले भन्नु यति क्रेडिट आवर्स भयो कन्सल्टिङको यति कन्सल्टिङ गर्ने भयो मोर अब्जेक्टिभ सब्जेक्टिभ बोथ साइड छ होला हैन तर यो त आई थिंक हाइली अब्जेक्टिभ सब्जेक्टिभ भयो त्यो मेजर नगर्ने हो भने त कति इन्फर्मली लर्न भयो कति फर्मली लर्न भयो त्यसै देयर इज अ मोडल हैन मेजर गर्ने मोडल चाहिँ छ प्रेजेन्ट गर्ने किनभने वेन आई वाज डुइङ दिस रिसर्च आई डिन्ट नो मच अबाउट इट त्यही भएर पनि आइ एम नट बिङ एबल टु एन्सर मोस्ट अफ द क्वेसन्स होइन त्यो गर्दाखेरि मोडलहरू चाहिँ छ अब तर इम्प्लिमेन्ट गरेर हेरेको चाहिँ छैन देयर इज अ मोडल आई डिन्ट ब्रिङ इट सो आई वुड हेभ सोन इट मोडल चाहिँ छ गर्ने हो भने सकिन्छ देयर इज अ पोसिबिलिटी अरू केही बाँकी छ छैन सिधै सो अन बिहाफ अफ एभ्रीबडी इन द रुम सबिनाजीलाई चाहिँ आजको प्रेजेन्टेसन र यो क्वेसन्सहरू एकदम धैर्यपूर्वक एन्सर गरिदिनु भएकोमा धन्यवाद सो फेरि आउनु होला नयाँ रिसर्च प्रेजेन्टेसन्सहरूलाई मैले अहिले सोध्दै थिएँ मलाई पिएचडीदेखि कहिले सिद्धिन्छ भनेर सो इट्स बिकज अफ अर हेभी वर्कलोड एक्सेट्रा इट्स अनलाइकली बिफोर 2025 भन्दै हुनुहुन्थ्यो होइन सो धन्यवाद